अचम्मै लाग्यो के तपाईँको म ओ माई गड नै भएँ कि सक्ड भएँ कि म त एउटा केटी मान्छेले अर्को केटीको बारेमा यस्तो कसरी पोस्ट गर्न सक्छ त्यस्तो मानहानि हुने गरेर बिकज अफ त्यो झन्डा छातीमा राख्यो भनेर छातीमा चित्ता आफ्नो माछाले त्यसलाई सोध्नु पर्दैन त्यो सालेलाई रानीलाई एउटा झन्डा छातीमा राखेको केसमा दिजु यति ठुलो इस्यु हुन्छ सिसु भनेर त म त कल्पना पनि गर्न सक्दिनँ यार यति धेरै गाली खाइन्छ भनेर छाते रानी त्यसले एकचोटि गरिहाल्यो होइन त्यसलाई पनि नराम्रो कमेन्टहरू नगर्नु त्यसलाई राम्रोसँगले होइन के अरे त्यसलाई त्यहाँनिर यदि त एउटा नारी हो भने नारीको तैँले किन चरित्र हत्या गरिस् होइन राम्रोसँगले त्यसलाई कमेन्ट गरेर सोध्नु होइन तैँले मदेखि के गर्न खोजेको के चाहन्छस् त मेरोबाट भनेर त्यसलाई राम्रोसँगले सोध्नु क्या त्यसलाई त्योसम्म यो लाइभ पुऱ्याउनु पर्छ मैले मेन चाहिँ लाइभै हिट भएको भाइ गर्छ खालि यो मोबाइल पनि लागेछ साले त्यो मुनिबाट जेसुकै कमेन्ट गर्ने साले चुट्टियाहरू त्यो किन फेसबुकमा आउनु तिनीहरू चाहिँ लाइभ हेर्नु मन छैन नि साले ओ सिस्टर यो कमेन्टको त कुरै नगरिस यो कमेन्टमा त मेरो सपोर्टर बहिनीहरू पनि आइरहेछ सँगसँगै सपोर्ट गरिरहेछ सपोर्टर कमेन्ट पनि आइरहेछ कि यसमा त मिक्स छ कमेन्ट भन्नु न सपोर्टरहरूको मिक्स कमेन्ट हो यो त तिम्रो त्यो दिदीको त्यो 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 नारी भन्ने त्यो समाजसेविका भन्नेको पोस्टमा गएर हेर्नु ओ माई गड तिमीलाई त रिस उठेर आउँछ नानु तिमीहरू यदि मलाई तिमीहरूले दिदी भनेर कुनै बेला अलिकता भने पनि माया गरेको छौ भने नि तिम्रो त रगत उम्लिन्छ त्यो कमेन्ट हेरेर त तिमीलाई त त्यही कस्तो हुन्छ त्यस्तो कमेन्ट छ त्यहाँ खै के वरिष्ठहरू रे समाजसेविकाहरू रे ठुला बडा मान्छे रे म त चिन्दा पनि चिन्दिनँ के कान्छु मैले त चिनेको पनि थिइनँ नाम सुनेको पनि थिइनँ अहिले मेरो बारेमा फोटो पोस्ट गरेपछि बल्ल मैले देखेको आज मलाई त थाहा पनि थिएन कसले मेरो टेक्स्टमा पठाइदिरहेको रहेछ त्यहाँबाट बल्ल थाहा पाएको मैले म त चिन्दा पनि चिन्थिनँ नानु वरिष्ठ समाजसेविकाहरू एउटा केटी मान्छे भएर अर्को केटी मान्छेलाई रेस्पेक्ट गर्न सिक नेपालको झन्डा छातीमा राखेको तिर्सना हार्नेवाला नै है हार्नेवाला केटी होइन बुझिस् समाजसेविका तेरो 4000 फ्यान छ तेरो आफ्नो प्रोफाइल छ त एउटा समाजसेविकाको रूपमा चिनिएको छस् भने म कलाकारको रूपमा चिनिएको छु बुझिस् कलाकारको आफ्नो फ्यान हुन्छ समाजसेविकाको आफ्नो टाइपको फ्यान हुन्छ एउटा फ्यानको लेभल हुन्छ आफ्नो फ्यान हुन्छ सबैको समाजसेविका तँलाई मसँग के प्रब्लम छ समाजसेविका ओइ समाजसेविका तँलाई मसँग के प्रब्लम हो भन् त मेरो चरित्र हत्या गरेर फोटो पोस्ट गरे कि त्यसको फ्यान फलोवर एकदम बढिरहेछ हैसो गाइज यहाँ कोही हेरिरहेछ भने त्यो समाजसेविकासम्म गऱ्यो लाइभ पुऱ्याइदियो अनि त्यसको फ्यान फलोइङ बढिरहेछ त्यसलाई फोटोमा लाइक पनि धेरै आउँदो रहेछ त्यो चाहिँ राष्ट्र सेवक रे त्यसको चाहिँ त्यो दुईटा केटी मैले चाहिँ दुईटा केटीको देखेँ होइन अरू केटीहरू कसले गरेका छन् मलाई थाहा छैन अरू केटाहरू कसले गरेका छन् मैले केही देखिनँ दुईटा केटीहरू दुईटै वरिष्ठ रे समाजसेविका रे एउटाले चाहिँ पुरै रुकुम काण्डको बारेमा सपोर्ट गरिरहेको रहेछ अर्कोले चाहिँ पुरै रवि लामिछानेको फ्यान यहाँ र त्यहाँ भन्दो रहेछ होइन के सामाजिक सञ्जालबाटै मान्छे बटुलेकी रहेछ क्या पब्लिकबाट त्यो बस्न त त्यो पनि विदेशमै बस्ती रहेछ एउटा चाहिँ नेपालमै रहेछ एउटा विदेशमा रहेछ वरिष्ठ अनि त्यसपछि सामाजिक सञ्जालबाटै मान्छेहरू पब्लिक बटुलेर फोटोमा लाइक बटुल्दी रहेछ क्या बिक्स जस्तो बिक माग्दी रहेछ क्या फोटोमा लाइकको लागि सबको कमेन्ट रिप्लाई गर्दै लाइक गर्नलाई बिक माग्दी रहेछ क्या समाजसेविका वरिष्ठ समाजसेविका त समाजसेविका हो भने म कलाकार हो त पनि विदेशमा छेस् म पनि विदेशमा छु समाजसेविका अर्को केटी मान्छेलाई चरित्र हत्या गर्नु हुँदैन भन्ने कुरा त एउटा केटी मान्छे भएर थाहा पाउँदैनस् समाजसेविका त्यसको चाहिँ दिदी बहिनीहरु रहेनछ तेरो त कस्तो खाले समाजसेविका कस्तो खाले केटी हो त कस्तो खाले केटी हो समाजसेविका उ सुजन दाइले चिन्नु भएको छ सुजन दाइ तपाईको त्यो वरिष्ठ समाजसेविकालाई लगेर यो लाइभ शेयर गरिदिनुस् त त्यसले पनि हेरोस् त कस्तो खाले केटी हो समाजसेविका त नेपाली नारीहरुको लागि बोल्ने खाले समाजसेविका होस् कि
त एउटा नारी जो मेहनत गरिरहेछ, अमेरिका जस्तो ठाउँमा सङ्घर्ष गरेर नेपाली सामानलाई प्रमोट गरिरहेछ, त्यो केटीलाई तैँले निस देखाएर फोटो पोस्ट गर्न सक्छस् भने त कस्तो खाले समाजसेविका हो? तेरो आफ्नो टाइपको लाइफस्टाइल हुन्छ, मेरो आफ्नो टाइपको लाइफस्टाइल हुन्छ। यो मेरो झन्डा राख्ने छाती हो। यो छाती केटाको छाती पनि एउटै हो र केटीको छाती पनि एउटै हो। बुझिस् समाजसेविका? झन्डालाई मैले यहाँ बेरेको छु। राष्ट्रघाती बनिँदैन मलाई, राष्ट्रप्रेमी भन्छ समाजसेविका। गएर कानुन पढेर आइज, जा जा कानुन पढेर आइज, जा समाजसेविका, जा कानुन पढेर आइज। कानुनले के भन्छ थाहा छ? थुक्नु, च्यात्नु, झन्डालाई पोल्नु, डढाउनु त्यो चाहिँ गलत हो भन्छ। बुझिस्? तर छातीमा सजाउनु, आफ्नो अङ्गमा सजाउनु त्यसलाई भनिन्छ राष्ट्रप्रेम, राष्ट्रघाती होइन। बुझिस्? त्यत्रो इन्डियाले झन्डा, त्यत्रो झन्डा त्यो जलाइरहेको देखाएको थिएँ क्या नानु मैले। त्यसको बारेमा त एक शब्द बोलेकी रहन्छ त्यो समाजसेविकाले। बरु मैले पोस्ट गरेको छु मेरोमा, त्यो इन्डियनहरू को त्यो मुस्लिमहरूले झन्डा पोलेको रहेछ नि अस्ति नै, त्यसको बारेमा त बरु मेरोमा पोस्ट छ क्या, मेरो पेजबाट मैले पोस्ट गरेको थिएँ। त्यसले त एक शब्द बोलेकी पनि रहेनछ। मैले त्यसको प्रोफाइल सर चेक गरेँ नि त अघि, त्यसको प्रोफाइल चेक गरेँ, एक शब्द पनि बोलेकी रहन्छ त झन्डा पोलेको बारेमा। कस्तो खाले समाजसेविका हो त? एउटा केटीको चरित्र हत्या गर्न हुँदैन भन्ने कस्तो खाले केटी हौ तिमीहरू? एउटा केटीको एउटा झन्डा, राष्ट्रिय झन्डा केटीको छातीमा राख्दाखेरि कहाँ छ प्रब्लम? केटाको छाती केटीको छाती एउटै हो समाजसेविका। वरिष्ठहरू, केटाको छाती र केटीको छाती एउटै हो। भेजामा राख, भेजामा राख, शरीरमा आफ्नो। सुन समाजसेविका, आफ्नो देशको झन्डालाई आफ्नो शरीरमा सजाउन पाउनुपर्छ। बुझिस्? नाम लिन्न लोकी सिस्टर, म नाम लिन्न। म पनि चरित्र हत्या गर्दिनँ नि त लोकी शिशु, म नाम लिन्न। म किनभने म त्यो जस्तो मूर्ख होइन के। त्यो त्यसको ठाउँसम्म कोही वरिष्ठहरू यहाँ छ भने त्योसम्म यो लाइफ पुगोस् होइन। म त्यो केटी जस्तो मूर्ख होइन कि त्यसको नाम लिएर त्यसलाई मैले केही गरौँ के, त्यसको चरित्र हत्या गरौँ के। म त्यतिसम्म मूर्ख छैन के। म त्यतिसम्म केटीलाई गिराउने मान्छे म होइन के। म त राष्ट्रप्रेमी र केटीहरूलाई अलवेज सपोर्ट गर्ने मान्छे हो। मैले गाली खान्छु भन्दा भन्दा थाहा पाउँदा त मैले एउटा त्यो सुषमा भन्ने केटीलाई सपोर्ट गरेकी थिएँ भने केटीको सपोर्टर हो म त। म त्यसको नाम लिएर त्यसको चरित्र हत्या गर्न म चाहिँ चाहन्न है, म गर्दिनँ। तर त्योसम्म वरिष्ठहरूले मेरो लाइभ हेरिरहेछौ भने वरिष्ठहरू सबैले चिन्छ त्यसलाई। ठुला बडा राष्ट्रवादी समाजसेवी सबले चिन्छ। तपाईँहरू रवि लामिछानेको फ्यान हुनुहुन्छ भने रवि लामिछानेको फ्यान नम्बर 1 फ्यान रे त्यो समाजसेविका चाहिँ। समाजसेविकाजी हो, तपाईँहरूको आफ्नो पब्लिक हुन्छ, कलाकारको आफ्नो पब्लिक हुन्छ। दुवै राष्ट्रिय मान्छे हो, दुवै पब्लिक फिगर हो। समाजसेविका, कलाकार समाजसेविक मात्रै होइन, पत्रकार पनि राष्ट्रिय पब्लिक फिगर हो। पत्रकार, कलाकार, सोसल वर्कर, अनि त्यसपछि नेताहरू, यिनीहरू सबै सोसलसँग के अरे पब्लिकसँग रिलेटेड मान्छेहरू। आफ्नो किसिमको फ्यान हुन्छ, आफ्नो किसिमको फ्यान हुन्छ है, आफ्नो किसिमको वे हुन्छ इन्टरटेन गर्ने। तैँले लेखेर अरूको चरित्र हत्या गरेर अरूलाई चाहिँ निचा देखाएर अरूको सपोर्ट गरे जस्तो नौटङ्की गरेर फ्यान पाउँछस् भने हामीले हाम्रो शरीरको नौटङ्की गरेर फ्यान पाउँछौँ। गर्ने तैँले पनि नौटङ्की नै हो, हामीले पनि नौटङ्की नै हो। किन तर म मात्रै गर्ने? पत्रकारले नौटङ्की नै हो, पत्रकारको कलम पनि नौटङ्की नै हो, नेता पनि नौटङ्की नै हो, गर्ने सबैले नौटङ्की नै हो। बुझिस्? तेरो आफ्नो किसिमको फ्यान फलोइङ हुन्छ, मेरो आफ्नो किसिमको फ्यान फलोइङ हुन्छ, फरक यति हो। बुझिस्? थ्याङ्क यू मिलनजी। उता पेजमा त गुटुङ मान्छे आउँदै गाली दिन्थे, यहाँ त एउटाले गाली दिँदो रहेछ त। यी फेसबुक आइडीमा त गाली कसैले नदिँदो रहेछ नि त, मजाले दिनुहुन्थ्यो त्यो जवाफ। गाली नै नखाएपछि त कसरी जवाफ दिनु?
हो मैले गरेको कमेन्ट नि यही हो। थ्याङ्क यू केबी शाहजी। त्यो तपाईँले चिन्नुहुन्छ नि होइन केबी शाहजी, त्यो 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 हाम्रो वरिष्ठलाई चिन्छ नि होइन, त्यो वरिष्ठसम्म यो लाइभ पुऱ्याइदिनुहोस् न। अनि अर्को कुरा, वरिष्ठहरू ठुला बडाहरू, तिमीहरूले कमेन्टमा धेरै नराम्रो कमेन्ट गर्दा पनि कुनै पनि कमेन्ट रिप्लाई गरेनौ होइन। तिमीहरू कस्तो खाले फ्यान हो, फ्यानहरूको लागि हो यो चाहिँ, तिमीहरू कस्तो खाले फ्यानहरू हो। मलाई थाहा छ अमेरिकाको फ्यानहरू एकदम बिजी हुन्छ, मलाई माया गर्नेहरू अमेरिकामा बढी हुनुहुन्छ, बिजी हुन्छ, थाहा नै पाउँदैन उहाँहरूले फेसबुकको यो सामाजिक सञ्जालहरू होइन। त्यत्रो गाली खाँदै गर्दाखेरि एउटा दिदी एउटा केटी मान्छे, मलाई छोडिदेऊ मेरो फ्यान होइनौ तिमीहरू, एउटा दिदी हो त्यहाँ जाऊ त फेसबुकमा, हो त्यही हो, त्यसलाई गएर तिमीहरूले फेसबुकमा गएर सर्च गर, त्यो फोटोसोटो हाल्ने मान्छे पत्ता लगाउँछौ, त्यही हो, त्यसलाई गएर गाली हान त कान्छु। नाम चाहिँ म लिन्न, म नाम लिँदै लिन्न, त्यसको नाम लिने बित्तिकै म चाहिँ त्यसको लेभलमा पुग्छु क्या, म त्यतिसम्म लेख्नु पर्यो। वरिष्ठहरू को वरिष्ठ होला, समाजसेविका वरिष्ठ रे हजुर, वरिष्ठ रे, त्यो वरिष्ठले मात्रै हेर्दा रहेछन् त्यसलाई, फेरि सबै वरिष्ठहरू हो क्या। हामी चाहिँ नर्मल रे होइन, हामी अब कलाकार मान्छे नर्मल रे होइन, तिग्रा देखाएर फेमस हुने रे, अब शरीरलाई नग्न गर्ने रे, चरित्रहीन रे, अनि त्यो चाहिँ वरिष्ठ रे क्या। के रे शिशु, यो जुन फोटो चाहिँ यो तपाईले हालेको हो, यो मेरो प्रोफाइलमा हालेको त मैले हाले हुन्छ नि, तिम्रो उहाँ त्यो अरू फेसबुक सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेछ क्या वरिष्ठहरू। ठिकै छ, केही छैन, डोन्ट वरी, छोडिदेऊ। गाली खानु खाइसकेँ मैले, अब जति गाली खानु खाइसकेको छ केही प्रब्लम छैन, कान्छी छोडिदेऊ। मात्र मेरो यो लाइभ चाहिँ त्यो वरिष्ठहरूसम्म पुगोस् भन्ने मात्रै मेरो चाहना छ, त्यति हो। चिन्छु यो सम्मान हो, छाती खोलेर राष्ट्रको लागि रे। थ्याङ्क यू केबी शाहजी। एलिजा छ वरिष्ठ छ, म नाम लिन्न, वरिष्ठलाई किन मैले त्यो वरिष्ठलाई बेकारमा किन मैले नाम लिएर फेरि मैले पनि अर्को मानहानि गरेँ। छ वरिष्ठहरू, ठुला बडाले मात्रै हेर्दो रहेछ त्यसलाई, फेरि त्यसको सपोर्टर सबै वरिष्ठहरू नै छ। ओइ सुन वरिष्ठ, नेता पनि हुन सक्छस्, समाजसेवक पनि हुन सक्छस्, पत्रकार पनि हुन सक्छस्। वरिष्ठहरू सुन, तिर्सना बुढाथोकीको राइट्स हो झन्डालाई छातीमा राख्न पाउने। केटाको छाती चाहिँ छाती, केटीको छाती चाहिँ के, केटीको छाती चाहिँ के, केटीको मन छैन यहाँ। तेरो आमाको छाती नै, तेरो आमाको छाती चुसेर त ठुलो भएको हो, बुझिस्? छातीको सम्मान गर, बुझिस्? होइन शिशु, छातीको सम्मान गर, बुझिस्? ओए वरिष्ठ, स्पेशली त वरिष्ठ त स्पेशली सुन, स्पेशली यो राष्ट्र सेवक वरिष्ठहरू सुन भेजा खोलेर। सर्वप्रथम सुन, कर्मश मेरो कुरा सुन है। सर्वप्रथम कुनै पनि नारीको चरित्र हत्या गरेर पोस्ट गर्नु नै त गल्ती गरिसकिस्, त राम्रो नारी हुनै सक्दैनस्। तैँले जनतालाई झुक्काइ समाजसेविका गरिरहेछस् तैँले। सर्वप्रथम कुनै पनि नारीको चरित्र हत्या हुने गरेर पोस्ट गर्नु नै नम्बर 1 मा गल्ती गरिसकिस्। सेकेन्ड नम्बरमा त्यो नारीले झन्डालाई यहाँबाट लगेको छ, यो भाग चाहिँ खाली छ, यहाँबाट लगेर झन्डालाई यस्तरी छोपेको छ, जसले पनि गर्न पाउँछ। झन्डालाई छातीमा सजाउने अधिकार जसको पनि हुन्छ, नट ओन्ली खेलाडीहरूले त यहाँ पनि टाँसेको हुन्छ, झन्डा यहाँ पनि राखेको हुन्छ, बुढीतिर पनि राखेको हुन्छ, सबै ठाउँमा देशको प्रतिनिधित्व गर्छ। खेलाडीको अधिकार हुन्छ कि जनता चाहिँ के घाँस हो? खेलाडी मात्रै नेपाली हो कि जनताको कुनै अधिकार हुँदैन? वरिष्ठ जनताको चाहिँ अधिकार हुँदैन, खेलाडी मात्रै मान्छे हो, जनता मान्छे होइन। ल कलाकार पनि छोडिदे, ल म कलाकार होइन, अहिले म अमेरिकामा छु, व्यापार गरिरहेको छु, व्यापारीलाई छोडिदे। जनता त हो नि त, बुझिस्? जनता त हो नि त वरिष्ठ। जनताले छातीमा झन्डा राख्न पाउँदैन भनेर नेपालको कुन कानुनमा लेखेको छ? घर लिएर आइज जा वरिष्ठ। विश्वको कुन कानुनमा छ? घर लिएर आइज जा वरिष्ठ।
सेकेन्ड गल्ती त्यहाँबाट तैँले नबुझिकन पोस्ट गरेछस् गरिस्टे। थर्ड गल्ती, त्यति धेरै नेगेटिभ कमेन्ट आउँदै गर्दाखेरि, त्यति धेरै एउटा केटी मान्छेलाई गाली गर्दै गर्दाखेरि तेरो मनले कसरी मान्न सक्छस्? तँ त समाजसेविका यार, तँ त एउटा नारी यार। एउटा नारीले त्यत्रो भवसार गाली खाँदै गर्दाखेरि त कसरी सहन सक्छस् भन् त? मलाई गल्ती छ भन्ने थाहा पाउँदा पाउँदा त्यो रुकुम घटनाकाण्डको त्यो सुस्मेले गाली खाँदाखेरि मेरो मनले नमानेर त्यो केटीको गल्ती छ भन्ने थाहा पाउँदा पाउँदा पनि मैले त्यो नारी भएको कारणले सपोर्ट गरेको थिएँ यार। त्यो अपराधी त्यो गल्ती छ थाहा थियो मलाई। त्यत्रो घटना घटेको छ, त्यत्रो पीडा छ, त्यत्रो मान्छे मरेको छ, थाहा पाउँदा पाउँदा पनि रेखा थापा दिज्यूले एउटा नारी सम्मानको लागि यसरी गाली नगर्दिया हो न भनेर पोस्ट गर्नुभएको थियो। किनभने नारी भएर सोच्यौं के हामीले। अनि त्यही नारीको चरित्र के आयो यहाँ के विषय? नारीले मात्र होइन, नरले पोस्ट गरेको छ। सबै खोल ओढेर थाङ्नामा सुत्नेहरू हुन् र ओरी तिर्सनाजी गुड रे भनेको छ। मैले नरहरूको देखेको छैन ब्रदर, ठिकै छ। नरहरूले ल पोस्ट गर्यो, किनभने नेपाल पुरुष प्रधान देश हो, नरहरूले पोस्ट गर्यो होला। अब मैले त केटाहरूलाई त दोषै दिएको छैन यो केसमा त कान्छु। मैले त केटाहरूलाई त यो झन्डाको केसमा चाहिँ केटाहरूलाई चाहिँ मैले गाली गरेकै छैन क्या। पोस्ट गरोस् केटाहरूलाई। अब पुरुष प्रधान देश हो नेपालमा, केटाले त न्यू पाउनुपर्छ, केटीलाई त गाली गरि नै हाल्छ नि। तर मलाई चाहिँ अचम्म लागि चाहिँ रहेछ, यहीमा अचम्म लागिरहेछ, एउटा नारीले अर्को नारीको चरित्र हत्या कसरी गर्न सक्छ? एउटा नारीले अर्को नारीलाई त्यत्रो तथा नाम गाली गरेको हेरेर कसरी बस्न सक्छ? त्यही पनि समाजसेविका। यस भाइ समाजसेविका। अर्को कुरा, तिर्सना बुढाथोकीले छातीमा झण्डा हाल कि टिक्रामा झण्डा लगाऊ कि होइन? सम्मान त झण्डै हो नि त। मेरो शरीरमा त झण्डा त मैले ओढ्न पाउँछु नि त होइन? हो, नेपालको झण्डा विश्वमै सबैभन्दा सर्वश्रेष्ठ झण्डा हो, मान्छु त्यो कुरा। आई लभ इट, सल्युट। नेपालको झण्डा, मेरो देश नेपालको झण्डा विश्वमा सबैभन्दा पवित्र झण्डा हो। त्यही भएर मैले छातीमा सजाएको हो, बुझिस्? राष्ट्र प्रेम त आफ्नो ठाउँबाट छस्, म आफ्नो ठाउँबाट छु, बुझिस्? समाजसेविका। राष्ट्र प्रेम गर्नलाई एउटा भिखारीले पनि पाउँछ। राष्ट्रको झण्डालाई छातीमा सजाउन एउटा भिखारीले पनि पाउँछ। एउटा भिखारी पनि नभनौ, खाना नपाउने एउटा सामान्य जनताले पनि पाउँछ र वरिष्ठहरूले पनि पाउँछ। ठुला बडा भन्ने किङले पनि सजाउनुहुन्छ। राष्ट्रको झण्डालाई सजाउने सबैको अधिकार हुन्छ। बुझ वरिष्ठ, बुझ। ऐ वरिष्ठ केटी, तेरो छाती पनि छाती नै हो, छाती नै हो। केटाको छाती पनि छाती नै हो। गर्व सबैले गर्छ आफ्नो छाती प्रति, र मेरो छाती प्रति मलाई गर्व छ, बुझिस् वरिष्ठ? मेरो छाती प्रति मलाई गर्व छ। तिर्सना बुढाथोकीको छाती प्रति तिर्सना बुढाथोकीलाई गर्व छ। मेरो आमाको छाती चुसेरै तिर्सना आज यहाँसम्म आइपुगेकी छे भनेपछि आई डु लभ माई छाती। आई रेस्पेक्ट। म मेरो छातीलाई रेस्पेक्ट गर्छु। त्यही भएर मैले झण्डा लगेर छातीमा सजाएको, बुझिस्? मलाई अधिकार छ, कुनै अपराध होइन। त्यही पनि सुन वरिष्ठ, सुन वरिष्ठ, त्यही पनि ओ सुन वरिष्ठ, त्यही पनि म नेपालमै हुँदा आजभन्दा 4 वर्ष अगाडि, नेपालमा 4 वर्ष अगाडि त होइन, यो भूकम्प कति वर्षमा गयो सानो नानो? भूकम्प गएको अर्को सालमा इन्डियाले नेपालमा ग्यास ब्लक गर्दाखेरि मैले राष्ट्र प्रेमको नाउँमा, राष्ट्रको नाउँमा आर्टको थ्रोबाट होल बडी नेकेड मैले मेरो छातीमा नेपालको चन्द्र सूर्य सजाइसकेको छु। गएर हेर गुगलमा। ऐ वरिष्ठ समाजसेविका, गएर हेर गुगलमा।
मैले नेपाल राष्ट्र मायाको लागि नेपाल राष्ट्रको नाउँमा मैले मेरो होल बडी पेन्ट गरिसकेको छु पहिले नै गरिसकेको छु समाजसेविका। त कस्तो खाले समाजसेविका हो बुझ्दै नबुझिकन अर्काको कस्तो खाले भेजा हो तेरो कस्तो खाले समाजसेविका होस् त दिदी लगाउने तरिका डिफ्रेन्ट भएर होला आफू राम्रो बन्नुस् राम्रो बनेसी अरूले भन्ने ठाउँ हुँदैन हजुरको स्टाइल अलि नेपालीहरूलाई न पच्दैन बी सिरियस ओए लिजा सिलवाल पच्दैन त चुप लाएर बस न कस्तो मेरो स्टाइल पच्दैन ल ठीक छ यतिसम्म कमेन्ट ओके लिजा आई डोन्ट वान्ट टु टेल यु नथिङ इट्स ओके अप्रिसिएट तपाईको कमेन्टलाई मैले अप्रिसिएट गरेँ लिजाजी इट्स ओके तपाईको कमेन्टलाई म अप्रिसिएट गर्छु द्याट्स फाइन तर मैले राष्ट्रलाई नै राष्ट्रघाती नै राष्ट्रमा गएर बम नै फोड्नु पर्ने प्लानिङ गरे जस्तो गाली कसरी दिन सक्छौ है एउटा केटी मान्छेलाई यतिको कमेन्ट इट्स ओके पच्छ इट्स ओके थ्याङ्क यू फर सजेस्ट मी थ्याङ्क यू सो मच मेरो स्टाइल नेपालीलाई अलिकति नपचेको किनभने म तिग्रा देखाउँछु नि त यसरी ए ओए मेरो तिग्रा कस्तो छ भन्छु नि त म अरूले नि देखाउँछन् तिग्रा त मिस नेपालहरूले नि थङ नै लाएर भिडियो सुट गर्छन् अलिकता मिस नेपालले नि थङ नै लगाउँछन् टुपिस नै लगाउँछन् है खासै तिग्रा देखाउनु पनि बिग डिल चाहिँ होइन तर पनि ठिक छ नेपाली कम्युनिटीमा अलिकता पछेन यो कुरा मैले स्वीकारेँ ल ठिकै छ तर वरिष्ठे मैले राष्ट्रलाई एकदमै अप्ठ्यारै पर्ने गरेर कुन चाहिँ मैले अपराध गरेको छु र त्यति गाली दिन सक्छौ तिमीहरू आई लभ यु दिदी तपाईको खुसी हो जे मन लाग्छ त्यही गर्न पाउनुहुन्छ थ्याङ्क यू देवकोटा विनिता थ्याङ्क यू विनिता कसरी त्यति धेरै गाली दिन सक्छौ तिमीहरू पब्लिकहरू कति भेडा भएको तिमीहरू अझै पनि पब्लिक संसार कहाँबाट कहाँ पुगिसक्यो सोच न नेपालको झण्डालाई शरीरमा सजाउनु भनेको राष्ट्र प्रेम हो सजाउने तरिका अलिकता फरक वे भएको हो मेरो सजाउने तरिका अलिकता फरक वे भएको हो यसलाई भनिन्छ राष्ट्र प्रेम राष्ट्र विरोधी होइन र अर्को नेपाली लुङ्गीलाई मैले अस्ति मैले साइडबाट यस्तो स्लिपलेस गरेर नेपाली लुङ्गीको मार्केट गरिरहेको थिएँ सो गरिरहेकी थिएँ त्यसलाई जस्ट एउटा सो गर्ने स्टाइल हो कति साह्रो मान्छेलाई गरी खाएको देख्न नसक्ने एउटा छोरी मान्छे भएर त्यति तल गिरेको कसरी यार मलाई होइन सामान्य ढङ्गले यसरी सम्झाउँदाखेरि मलाई केही म नर्मल लागिहाल्छ मलाई म पनि त बुझ्ने मान्छे हो यत्रो व्यापार गर्छु यत्रो कस्टमर ह्यान्डल गर्छु न्युयोर्क जस्तो ठाउँमा एक्लै यत्रो सङ्घर्ष गर्छु ठाउँमा बसेर सङ्घर्ष गरेको एउटा मान्छेलाई होइन त्यसले त्यति साह्रो डाउन पारेर बोल्नु चला कस्तो खालको रहेछ यार त्यो त होइन अर्कालाई यस्तो टेन्सन दिनु सला रौनु भनेको जस्तो कुरा त नि यो त यो मरेर जाँदा यो कहाँ जान्छ आफू खुसी हुनु अरूलाई खुसी हुन जमाना गयो दि अलवेज ह्याप्पी नरुनु जे गर्दा पनि आफ्नो मन खुसी हुन्छ त्यसरी गर्नु होइन त्यो त ठिक छ अब यो मन बुझाउने बाटो भने जस्तै हो यिनीहरू यो कमेन्टहरू भनेको त्यसको लागि धेरै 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 धन्यवाद नानीहरू जति पोकिन्छ त्यति आफूलाई मन सफा हुन्छ क्या त्यो त हो नानु म हिजोदेखिबाट रातभरि सुतेको छैन नि नानु आँसु मात्रै बगिरहेछ अनि फेरि कसरी बोल्न सक्छ मलाई त हाँसु पनि उठेको छ एक मन चाहिँ नेपालीहरू तिमीहरू कसरी बोल्न सक्छौ एउटा नारीलाई यस्तोसँग भनेर नेपालीहरू देखेर मलाई त हाँसु पनि उठेको छ क्या यिनीहरूले पहिला तिम्रो वर्षा राउतलाई पनि यति नै गाली गरेको देखेको थिएँ क्या मैले कति गाली गरेको थिएँ क्या वर्षा राउतले एउटा सानो कुरा के भनेको थियो राष्ट्रको नाउँमा म बुझ्छु राष्ट्र प्रेम सबैको नसामा भरिएको हुन्छ राष्ट्र प्रेम र अहिलेको माहौल पनि त्यस्तै छ नेपालमा होइन माहौल पनि त्यस्तै छ अब अहिले लिपुलेखको कुराहरूलाई लिएर धेरै राष्ट्र प्रेमीहरू भइराखेको छ गाली मैले मात्रै होइन नेताहरूले पनि त्यत्तिकै रूपमा खाइराखेको छ यो कुराहरू म बुझ्छु न्युजहरू हेरिरहेको हुन्छ सबै कुराहरू म बुझ्छु यस्तो कुराहरू तर
होला राष्ट्र प्रेम भएको मान्छेहरूलाई झन्डा होइन बगाएर के गर्नु त्यसले झन् त्यो खुसी भएर हाँस्छ क्या के को होइन शिशु त्यो नारी हो भने हाँस्दिन होइन शिशु युआर रङ शिशु सिस्टर युआर रङ नारी हो भने हाँस्दिन त्यो एउटा नेपालमा जन्मेकी वुमेन नेपाली नारीहरूको लागि बोल्ने समाजसेविका साँच्चै त्यो समाजसेविका हो नि त्यो हाँस्दिन त्यसले त्यसको मन रुन्छ हाँस्दिन त्यो छोडिदिनुहोस् कमेन्टहरू पढ्नलाई टन्न खानुहोस् सुत्नुहोस् त्यो साँच्चै नारी नेपालकी नारी हो भने त साँच्चै नै समाजसेविका हो नेपालमा जन्मेकी छोरी हो भने नेपालको कम्युनिटीमा जन्मेकी छोरी हो भने त्यसलाई हाँसो उठ्न पर्ने होइन कान्छो कोही नेपाली नारीलाई चरित्र हत्या गर्दै गर्दा एउटा नेपाली नारीले गाली खाँदै गर्दाखेरि हाँसो उठ्दैन नि सच्चा मान्छेलाई मलाई चाहिँ हाँसो उठ्दैन नाना मैले त हेर गल्ती छ भने थापै पनि सुषमालाई सपोर्ट गरेको थिएँ मैले त मलाई हाँसो उठ्दैन नारू म चाहिँ नेपालको एकदमै दुःख कष्टमा हुर्केर एकदम टिपिकल फ्यामिलीमा हुर्केर होइन सङ्घर्ष गर्दै गर्दै अमेरिका आइपुगेको मान्छे र आज अमेरिकामा आएर त्यस्तै सङ्घर्षमा र प्रत्येक रगतमा खोटमा नेपालीपना नेपालको राष्ट्रप्रेम झल्केको मान्छे म चाहिँ मेरो अङ्गमा राष्ट्रप्रेम छ मेरो चाहिँ अङ्गमा हजुरको एउटा पेन्ट हेरेको थिएँ नि त मैले बडी पेन्ट हेऱ्यौ नि म चाहिँ अङ्गमा मेरो शरीर नै जिङ्रिङ्ग भएर आउँछ नेपालको बारेमा बोल्दाखेरि त्यो खाले राष्ट्रप्रेम मैले गर्छु राष्ट्रप्रेम गर्ने आफ्नो वे हुन्छ गाइज त्यही प्रेम मलाई हिजो अस्तिको डरले हिजो अस्तिको जुन हुन्छ नि हिजो अस्तिको गालीले गर्दाखेरि डाइभर्ट भएर अमेरिकातिर डाइभर्ट हुँदैछ त्यो राष्ट्रप्रेम त्यो राष्ट्रप्रेम मेरो अमेरिकातिर डाइभर्ट हुँदैछ यार किनभने मैले यति धेरै गाली खाएँ कि होइन मेरो भेजा नै आउट गरिदिनु लाग्यो क्या कान्छु भेजा नै सर्ट हुन लाग्यो क्या मलाई त त्यस्तो सर्ट नबनाउनु होइन तपाईँले चाहिँ बरु भन्नुभयो चाहिँ अहिले मनमा शान्ति भएको तर त्यस्तो माइन्डमा प्रेसर हुने गरी त्यस्तो यो नगर्नुहोस् प्लिज त्यस्ताका लागि होइन तपाईँले आँसु पनि नबगाउनु आँसु चित्त दुखेपछि आउँछ नानु होइन चित्त त्यो मान्छेलाई दुख्छ चित्त त्यो मान्छेलाई दुख्छ जसको मन कोमल छ सफा छ अरूको विषयमा नराम्रो सोचेको हुँदैन जो मान्छेले अरूलाई सम्मान गरेको हुन्छ जो मान्छेले जिन्दगीमा कहिले पनि अरूको लागि बाँची नराम्रो नगरेको हुन्छ त्यो मान्छेको मन कोमल हुन्छ अनि आँखाबाट आँसु आउँछ क्या नानु आँसु त्यो मान्छेलाई आउँछ जो मान्छेको मन कोमल हुन्छ मन कोमल त्यो मान्छेको हुन्छ जो अरूको लागि कहिले पनि नराम्रो गर्न सक्दैन सोच्न सक्दैन त्यसको थिङ्किङ त्यसको हुन्छ नि मनसाय भन्छ नि नेपालीमा इङ्ग्लिसमा के भन्छ त्यसको इन्टेन्सन त्यो हुँदैन क्या गलत हुँदैन क्या जस्तै मैले तिग्रा देखाउनु कट्टु देखाउनु पेन्टी देखाउनु अथवा मैले चाहिँ नाच्दाखेरि एकदम उश्रृङ्खलापन देखाउनु त सबै कुनै पनि गलत इन्टेन्सन होइन क्या कान्छु त्यो जस्ट इन्टरटेन मैले चाहिँ मेरो पब्लिकले मलाई माया गर्दै गर्दा हाई हेलो भन्दै गर्दाखेरि मलाई एक्साइटेड भएर म त्यसमा रमाएको हो क्या कान्छु मान्छेको रमाउनु आफ्नो आफ्नो एउटा वे हुन्छ होइन Hello, can I help you? Yeah, I do. You can choose there. No beer. I don't sell the alcohol here. No alcohol. You didn't sell your store? I'm sorry? You didn't sell your store? No, I don't sell. Before you said you were going to sell your store. No. I have a lot of clothing. Oh, very beautiful. I'm just sorry? Very beautiful. Oh, thank you so much. Thank you. Where are you from? Nepal. Yeah, Nepal. You know Nepal? Oh, wow. Thank you. Not of your business, sir. Not of your business. I have boyfriend or not boyfriend, not of your business. I'm not interested for that, okay? Okay, thank you. Okay, yeah. No. The store is closed actually. I don't want to sell you nothing. म ढोका लगेर आउँछु है पक्का म ढोका ब्लक गर्ने गाँजा खाएर आएको जस्तो छ क्या नानु गाँजा मैले क्लोज गरिदिएँ डोर क्लोज गरिदिएँ कति बज्यो अहिले 10 बजेछ गाँजा खाएर जस्तो छ क्या हो हेर यस्तो होइन अघि मैले गर्मी भइरहेको थियो अनि मैले बाहिर पानी परिरहेको थियो एकछिन अघि अनि बाहिरको हावा खाइरहेको थिएँ कि एसीको हावाले झन् कामै गरेन
नगरेपछि बाहिर हालको लाइट ढोका खोलेको थिएँ त्यसमा अनि भित्र म मुख धुन गएँ त्यसमा खुल्लै राखेर गएछु कि बिर्सेछु क्या मैले लक गर्नलाई सुन यस्तै यस्तै परिस्थितिहरू यस्तै यस्तै प्रब्लमहरूमा जुत्दै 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 एक्लो सङ्घर्ष गरेको तिर्सना बुढाथोकीले आफ्नो इमान नबेचिकन स्ट्रगलिङ गरेर नेपालको सामान बेचेर नेपाली सामानलाई विदेशमा प्रमोट गरेर नेपाली सामानलाई अमेरिकामा ट्रेन्ड ल्याउने मान्छे हो तिर्सना बुढाथोकी ओ वरिष्ठ समाज सेविका सुन अगेन फेरि सुन नेपाली प्रडक्टहरूलाई अमेरिका जस्तो न्युयोर्क सिटीमा टक्कर लिएर यस्ता बहिनीहरूसँग ट्रेन्ड गराएर अहिले त कति मान्छेले मैसँग यो नेपाली ट्रेन्ड गरिसके कति व्यापारी बनिसके अहिले त आइ एम ह्याप्पी फर द्याट आई एम ह्याप्पी किनभने उहाँहरूले मलाई इन्सपायर मानेर पसल खोल्नु भएको छ नेपाली प्रडक्टको प्रचार गर्नु भएको छ आइ एम रियल्ली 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 आई एम रियल्ली रियल्ली प्राउड अफ देम प्राउड अफ मी I'm doing good job. I'm really proud of me. र अर्को कुरा सुन तिर्सना बुढाथोकीले झण्डा छातीमा राखेर अपराध गरेको होइन नेपाललाई सम्मान गरेको र अमेरिकामा नेपाली प्रडक्ट बेचेर न्युयोर्कमा नेपाली प्रडक्ट बेचेर नेपालको अर्थतन्त्रलाई मैले यही कोरोनाको टाइममा मात्रै मोर देन 10 लाख नेपालमा पठाएको छु मैले बिजनेसको लागि त्यो नेपालको अर्थतन्त्रमा परेको हेल्प हो बुझिस त्यो मैले नेपालको लागि गरेको हेल्प हो आज न्युयोर्कमा अमेरिकामा ओ राष्ट्रप्रेमी फेरि कान खोलेर सुन ओ जेपीटी गाली गर्नेहरू कान खोलेर सुन आज अमेरिकामा प्रत्येक नेपालीहरू एउटा कस्ट्युम एउटा पास्नीको कस्ट्युम नपाएर अनलाइनबाट थाहा नभएर हैन इन्डियन स्टोरबाट ल्याउनु पर्ने बाध्यता थियो र कतिपय नेपाली स्टोरहरू यहाँ इन्डियाबाटै सामान किनेर ल्याएर वाइ वाइ भन्दै बेच्दै गर्छ त नेपाली वाइ वाइ होइन इन्डियन वाइ वाइलाई नेपाली वाइ वाइ भन्दै बेच्छ तर तिर्सना बुढाथोकीले मात्र नेपालको ओरिजिनल वाइ वाइ ल्याएर बेच्छ बुझेस त्यो हो नेपाललाई गर्ने माया तिर्सना बुढाथोकीको स्टोरमा प्राय जसो नेपाली मात्रै प्रडक्ट हुन्छ त्यसले नेपालको अर्थतन्त्रलाई हेल्प भइरहेछ सोचेको होला तैँले त बिजनेस गरेकी छेस पैसा कमाउनलाई बिजनेसम्यानको स्वार्थ त हुन्छ नै भाडा तिर्नै पर्यो मैले हैन तर हेर्दै जा मेरो एक्टिभिटिजहरु मेरोमा पैसाको स्वार्थ भन्दा बढी नेपालको सामानहरुलाई अमेरिकामा ल्याएर फिजाउने बढी ह्याप्पीनेस छ बढी प्राउड छु म प्राउड टु बी नेपाली प्राउड टु बी सेल नेपाली प्रोडक्ट इन अमेरिकामा नेपाली प्रोडक्टहरु बेच्न पाउँदा प्राउड टु बी मी प्राउड फील गर्दैछु यस आई एम डुइङ गुड जब नेपालमा के गरेको थिए मैले तिग्रा देखाएर लोकगीतमा डान्स के गरेको थिए मैले त्यही पनि सुन कान खोलेर सुन गाली गर्ने नेपालीहरु नेपालको मेरो स्ट्रगल सुन अब जा कोकोला न्यूज लेख्नु छ लेख जा तिर्सना बुढाथोकीको नेपालको स्ट्रगल सुन अब दोरी गीतमा नाच्न बोलाउँथ्यो है दोरी गीतमा नाच्न बोलाउँथ्यो त्यही पनि मैले तिग्रा देखाइदिने भएर सबैले इन्जोय लिने भएर मेरो भिडियो हेरेर ह तिर्सना बुढाथोकी यस तिर्सनाको तिग्रा हो गोरो गोरो तिग्रा मोटो मोटो तिग्रा सेतो सेतो तिग्रा आहा भनेर रमाउने त नेपालीहरु मैले के कस्तोसम्म संघर्ष गर्थे थाहा छ कलाकारितामा हुँदा पनि नेपालमा लोकदोरीमा नाच्नेलाई स्यालेरी कि त के रे पैसा पर सङमा 5 देखि 15,000 20,000 भन्दा माथि हिरोइन टप हिरोइनलाई पनि दिदैन है नेपालमा ठुला बडा हिरोइनहरुलाई पनि यो कुराहरु बुझ्छ होला हिरोइनहरुले हेर्यो भने पनि हैन बुझ्छ होला म त एउटा सामान्य मान्छे
मिडियम परिवारको छोरी, पुलिसको छोरी। मेरो ड्याड त पुलिस हो, म पुलिसको छोरी हो। राष्ट्र प्रेम त उला रगतमा छ। ओए वरिष्ठहरू, समाजसेविका, तैँले मलाई राष्ट्र प्रेम सिकाउनु पर्दैन। तपाईको हरेक शब्दमा राष्ट्रियताको रस झल्काइरहेको छु तृष्णादी। थ्याङ्क यू केबीजी, थ्याङ्क यू क्याविश्वर, थ्याङ्क यू क्याविशा। यस आई डु, ही इज राइट। मेरो हरेक शब्दमा नि राष्ट्र प्रेम झल्केको हुन्छ, बुझिस्। र आज मेरो कारणले गर्दा जति पनि व्यापारीहरू अमेरिकामा फैलिनु भएको छ, जति पनि बहिनीहरू इन्स्पायर्ड हुनुभएको छ, एकदमै प्राउड गर्छु। मलाई प्राउड गर तिर्सना बुढाथोकीलाई। अमेरिका जस्तो स्ट्रगलिङ यस्तो सर्ट समयमा नेपाली सामानलाई यति प्रमोट गरेर आज यो बहिनी अहिले मेरो फोनमा छ नि, यो बहिनी पनि मेरो प्रडक्ट बेच्ने बहिनी हो। नानी हजुर, तैँले मेरो सामान मगाएर के गरेछस् भन् त? म सेल गर्छु। सुन, यस्ता बहिनीहरू धेरै छन् मेरा। ल मलाई एकदम ह्याप्पी हुन्छ, एकदम खुसी हुन्छु मैले नेपालबाट सामान मगाएर मेरो बहिनीहरूलाई पठाएर अनि त्यसपछि त्यो बहिनीहरूले चाहिँ हिजो इन्डियन सामान किन्ने नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई मेरो सामान बेच्न पाउँदा ओ माई गड यस्तो खुसी मिल्दो रहेछ। यो नेपालको झन्डा राख्न नपाउने छातीलाई यस्तो खुसी मिल्दो रहेछ नि। यो नेपालको झन्डा राख्न नपाउने मेरो छातीलाई, मेरो आमाको छाती चुसेर म आज यत्रो भएँ। यो छातीलाई यस्तो गर्व हुँदो रहेछ नि, किनभने मेरो आमा त्यही नेपालमा हुनुहुन्छ, म त्यही जन्मिएँ के। यति गर्व हुँदो रहेछ नि। त्यस्तै गर्व मलाई त्यहाँ छातीमा झन्डा राख्दा हुन्छ, बुझिस्। तैले जेलसी भएर मलाई त्यो पोस्ट गरेर मेरो चरित्र हत्या गरिस् होला हैन। थ्याङ्क यू अप्सरा शिशु। हेर अप्सरा शिशुले यार भेरी गुड शिशु भनेर नमस्कार गर्दै हुनुहुन्छ। अप्सरा शिशु, म अप्सरा शिशुको बारेमा बोल्छु है। उहाँले अप्सरा शिशुको बारेमा बोल्छु, म कला शिशुको बारेमा बोल्छु। यहाँ धेरै सिस्टरहरूले हेरिराख्नु भएको रहेछ। अप्सरा शिशु भेरी गुड भनेर नमस्कार गर्नुभयो। हाम्रो अप्सरा शिशु भनेको विदेशी बिहे गरेर बस्नुभएको हाम्रो सिस्टर हो। उहाँको हस्बेन्ड विदेशी हो। सरी अप्सरा शिशु, मैले हजुरको प्राइभेसी भने, आइम सो सरी। तर उहाँले नेपाली मात्रै सामान युज गर्नुहुन्छ, त्यसमा पनि उहाँको हस्बेन्डलाई छ नि पुरै नेपाली पोसाकमा सजाउनुहुन्छ प्रत्येक चाडबाडमा। उहाँको तैँले एक्टिभिटिज गर उहाँको फेसबुकमा हेरिस् भने, ओए वरिष्ठ समाजसेविका, ओए वरिष्ठ नेपालीहरू सुन है, सुन। राष्ट्र प्रेम यहाँबाट आउने हो। तैँले तिर्सनाको चरित्र हत्या गरेको झन्डावाला फोटो पोस्ट गरेर राष्ट्र प्रेम झल्किँदैन। ओए वरिष्ठ, खुरा गरेको कुरा नसुन अनानी, बी स्ट्रङ, लभ यु। थ्याङ्क यू कला शिशु। मेरो कला शिशु पनि छ। ओए सुन वरिष्ठ समाजसेविका, कला दिदी पनि समाजसेविका हो, बुझिस्। ओए वरिष्ठ समाजसेविका, मेरो कला दिदी पनि समाजसेविका हो। मेरो यो पसल खोल्दाखेरि मेरो कला दिदीको धेरै योगदान छ। मेरो दिदी मैले अपार्टमेन्ट लिँदाखेरि अमेरिकामा अपार्टमेन्ट लिनलाई नपाउने सिचुएसन हुन्छ है, इन्कम राम्रो छैन भने मेरो कला दिदी मात्रै एकजना दिदी हुनुहुन्थ्यो जसले डोन्ट वरी बहिनी आइम विथ यु, तँलाई अपार्टमेन्ट तेरो नामबाट दिएन नि म छु भन्नुभएको मेरो कला दिदीले। र कला दिदीले यो बिजनेस स्टार्ट गर्दाखेरि मलाई इन्भेस्ट गर्नुभएको छ। सी इज माई इन्भेस्टर। कति माया गर्छ मलाई, मैले गलत वेतिर लागेको भए। कला दिदी पनि समाजसेविका हो, बुझिस्। ओए वरिष्ठ समाजसेविका, फेरि पनि सुन, कला केसी पनि अमेरिकाको समाजसेविका हो। तर त जस्तो नौटङ्की गरेर अरूको चरित्र हत्या गर्दै लाइक र फलोवर्स पाउनु छैन मेरो कला दिदीलाई। ऊ पनि न्युयोर्कको समाजसेविका नै हो, चिन्छ मेरो कला दिदीलाई पनि, बुझिस्। र भोलि म समाजसेविका बने भने मलाई सबले सपोर्ट गर्छिन्छ। त जस्तो समाजसेविका म पनि बन्न सक्छु अनि मेरो लक्ष्य पनि हो, बुझिस्, समाजसेविका बन्ने। तर अहिले म स्ट्रगलिङमा छु। मेरो आफ्नै बिजनेस एक्सपान्स भएको छैन, म स्ट्रगलिङमा छु। मसँग अहिले खान पनि पुग्ने अवस्था छैन। भाडा तिर्न पाएन नि मलाई निकालिदिन्छ। म एकदम धेरै स्ट्रगलिङमा छु। अहिले मेरो पसलै मेन्टेन भएको छैन, त्यही भएर केही समय म स्टपमा छु। तर मेरो फ्युचर नि समाजसेविका हो त जस्तै। त्यो बेलामा म कुनै पनि नारीको चरित्र हत्या गर्दिनँ, बुझिस्, समाजसेविका। त ठुलोबडा समाजसेविकासम्म पुर्याइदिन्छु त दिलकेसी दादा।
पुरुषोत्तम सर कोले हेर्नु भएको छ? त ठुलो बडा त हजुरहरूको समाजसेविका त ठुलो बडा छ नि, वरिष्ठ समाजसेविकासम्म मेरो लाइभ पुर्याइदिनुहोस् त। यहाँबाट सुन्नुहोस् क्या समाजसेविका ज्यू, एउटा नारी भएर अर्को नारीलाई त्यतिसम्म गाली, चरित्रहीन गाली गरिराख्दाखेरि कसरी सुनेर बस्न सकिस् समाजसेविका तैँले? हेर समाजसेविका कसलाई बन्न मन छैन? मलाई पनि मेरो राष्ट्रको लागि कति धेरै गर्न मन छ। कसलाई प्यारो लाग्दैन आफ्नो राष्ट्र? कसलाई प्यारो लाग्दैन जन्मेको ठाउँ? फेरि मेरो त ड्याडी पुलिस, यो रगतमा राष्ट्र प्रेम छ, बुझिस् समाजसेविका? त जस्तो राष्ट्र प्रेम म पनि हो, मात्र वे फरक हो। डोन्ट वरी अबाउट व्हाट पिपुल से सिस रे। हैन अप्सरा शिशु, यति नराम्रो गाली आएको छ शिशु, हैन यति गाली गर्न कसले सक्छ शिशु? मैले रुकुमघाटा काण्डमा सुषमालाई केही सपोर्ट पनि गरेको होइन क्या, थोरै मात्रै मैले थोरै बोलेको थिएँ, यति गाली गरे मलाई। ठिकै छ, अब हाम्रो यति एउटा कुरा के शिशु, नेपालमा सरी दाईहरू जसले हेरिसकेको छ, सरी है, आम सो सरी अबाउट दाजुहरू होइन। कला दिजु सुनिस्यो, नेपालमा जुनसुकै घटना घट्छ नि, जुनसुकै इभेन्ट हुन्छ, जुनसुकै घटना घट्छ नि, त्यसमा गाली नि, अधिकांश गाली नि, तपाईको 100मा 80% गाली नि नारीले मात्रै खाएको हुन्छ। त जुनसुकै घटना होस्, फेरि त्यो गालीको शब्द पनि नि यस्तो हुन्छ, ओडहरू हेरिसो त गएर, हामी त सपनामा सोच्न सक्दिन शिशु त्यस्तो ओडहरू। कला दिजु, हामीले त्यस्तो वर्डहरू प्रोनाउन्स गर्नै सक्दैन क्या, त्यस्तो खाले गाली शब्द वर्डहरू आउँछ कि हामीले प्रोनाउन्स गर्नै सक्दैन शिशु। हजुरको मुखबाट त त्यस्तो गाली त जिन्दगी पनि आउँदैन होला। ल यदि हजुरको शत्रु नै छ मानौ, हजुरको एकदम काटाकाट शत्रु, र तपाईको शत्रु एउटा केटी मान्छे त्यस्तो गाली गर्यो भने हजुरले नै डिलिट गरिदिन्छ त्यो फोटो। ल त्यस्तो खाले गाली मेरो त्यो फोटोमा आइरहेछ शिशु, कस्तो भयो होला यो मन भन्नु त? कस्तो भयो होला भन्छ त शिशु? अब मैले यस्तरी एग्रेसिभ भएर भिडियो बनायो भने अनि हाम्रा वरिष्ठ नेपालीहरू आएर, वरिष्ठ हैनन् है, तिनीहरू चाहिँ त्यो भेजा नभएका, त्यो चाहिँ भेडा बाख्रा नेपालीहरू आएर ओ त झ्यापमा होस् भनिदिन्छ। अहिले भेडा बाख्राहरू या त अब मेरोमा आफ्नो मात्रै हुनुहुन्छ, हजुरहरू मात्रै होइसिन्छ, मैले कमेन्ट अफ गरिदिएको छु नि त पब्लिकमा, न त यहाँ अलि भेडा बाख्रा आइपुग्सक्थे, भेडा बाख्राले के भन्ने हो सबै भनी भइसक्थ्यो। अनि फेरि भेडा बाख्राहरूले ओ त झ्यापमा हो, कति के भन्थ्यो शिशु? कुनै के भन्थ्यो? कोदोको झोल, ओ त झ्यापमा हो, कोदोको झोल कति खाइस् भन्थ्यो मलाई। म कहिल्यै झ्यापमा हुँदैन गाइस, म युजली ड्रिङ्क नगर्ने मान्छे हो। म भनेको स्ट्रेट फरवर्ड, कसैलाई नराम्रो नगर्ने, पोजिटिभ वेमा हिँड्ने, कोहीसँग नडराउने राष्ट्रप्रेमी छोरी हो, बुझिस्? तर एउटा मात्रै कुरा, म फ्रेन्ड छु, सबलाई माया गर्छु र तिग्रा देखाएर इन्टरटेन गराउँछु। त्यो तैँले गल्ती, त्यो मैले तिमीहरूलाई इन्टरटेन गर्ने एउटा माध्यम हो क्या, मेरो प्रोफाइल भनौँ न, अब मेरो के भनौँ, मेरो इमेज भनौँ होइन, मैले आफूले बनाएको एउटा हट मोडल, एउटा आफ्नो वे आफूले चुज गरेको, एउटा चुज त गर्नु पर्ने राष्ट्रसम्म पुग्नको लागि वे। अहिले मैले बिजनेस चुज गरेँ, त्यो मेरो त्यो हाम्रो राष्ट्रप्रेमीले चाहिँ मेरो फोटोलाई पोस्ट गरेर ल हेर त नेपालको झन्डाको अपमान, हो राष्ट्रप्रेमी नेपालको झन्डालाई छातीमा ओढाएर खुवाजी अपमान हुन्छ राष्ट्रप्रेमी। तैँले पनि आफ्नो भ्यू राखिस् रे राष्ट्रप्रेमी, त ठुला मान्छे त ल, रवि दाईको एकदमै ठुलो दाई हार्ट त ठुलाबाट तिमीहरू ल आफ्नो भ्यू राख्यौ रे, ल इट्स ओके, आफ्नो भ्यू राखिस् तैँले राष्ट्रप्रेमी। तर तेरो फोटोको मुनि त्यति नराम्रो कमेन्ट आउँदै गर्दा, एउटा केटी मान्छेलाई त्यति गाली गर्दै गर्दा, भेडा बाख्राहरूले त गाली त गरे नि त, फोटो देखे। नेपाल त अहिले त रगतमा अहिले त एउटा इस्यु पाउनुहुन्न,
अब यो लिपुलेको कारणले गर्दा उसले गर्दा त त्यो त मान्छेको त मनमा राष्ट्रप्रेम झल्क्या छ नि त अहिले त मलाई रिस उठेको थियो मलाई कति रिस उठेको थियो मेरो जग्गाहरूले लिन लाग्दाखेरि भनेपछि प्रत्येक नेपाली म जस्तै एग्रेसिभ छ नि त राष्ट्रप्रेम छ नि त मनमा रगत उम्लेको छ त्यस्तो झन्डा देख्दाखेरि अलिकता त्यही पनि वरिष्ठहरूले गएर यो अपमान हो है भनेर त्यहाँ पोस्ट गरिदिएपछि भेडा बाख्रालाई त रिस उठ्नु स्वाभाविक हो क्या अब भेडा बाख्रालाई रिस उठ्यो गएर तिम्रो पक्षमा बोल्यो इट्स ओके राम्रो सभ्य भाषामा तिम्रा पक्षमा बोल्यो द्याट्स फाइन तर त्यहाँनिर यस्तो नराम्रो नराम्रो शब्द पनि युज गरिएको छ कि ओए समाजसेविका तिम्रा आमालाई त्यो शब्द युज गर्दा कस्तो होला तिम्रा मनमा एउटा केटी मान्छे भएर सोच त तिम्रा दिदी बहिनीलाई त्यस्ता शब्द युज गर्दा कस्तो होला भोलि तिमीलाई केटी मान्छे बनेर सोच त एउटा सङ्घर्षशील नारीलाई एउटा काम गरेर खाने केटीलाई एउटा विश्वमा आफ्नो नेपालको प्रडक्ट फैलाउने कोसिस गरेको प्रमोट गर्ने कोसिस गरेको एउटा नारीलाई एउटा एक्लो आइमाईलाई त्यस्तो गाली गर्दा कस्तो हुन्छ होला एकचोटि सोच त समाजसेविका त केही रिलेसन छैन तपाईको र मेरो तपाई ठुलो मान्छे समाजसेविका अब म तपाईलाई सम्मान गरेर बोल्छु तपाई ठुलो मान्छे समाजसेविका के का ठुलो भन्नु नि तपाई त म भन्दा नि गिरेको के का ठुला हो नि तै भन्ने हो तै हो बुझिस अब भन गान्छु के रे म नि फेरि कल गर्छु ल यो मैले एउटा इमर्जेन्सी कल गर्नु नो वरी डाक्टर नो त समाजसेविका म भन्दा नि गिरेको होस् बुझिस तेरो बोल्ने शैली तैले नारीलाई गर्ने सम्मान तैले नारीलाई कहाँ गरेछ सम्मान कस्तो खाले समाजसेविका होस् त एउटा नारीले त्यत्रो गाली खाँदै गर्दाखेरि त कसरी ठुलो ठुलो हेरेर बस्न सक्छ समाजसेविका एउटा सिंगल नारी भोलि फ्रस्ट्रेसनमा जान सक्दैन भोलि सुसाइड गर्न सक्दैन त्यसको जिम्मा कहिले तैले लिन्थे समाजसेविका र तिमीहरू सबै सुन नेपाली भेडा बाख्राहरू सुन तिमीहरू त भेडा सरी मैले भेडा बाख्रा भने मलाई माया गर्नेहरूलाई भनेको होइन है फेरि मलाई माया गर्नेहरूले चाहिँ माफ गरिदिस् होला है मलाई माया गर्ने मात्रै होइन ओभरअल नेपाललाई माया गर्नेहरू सबैलाई चाहिँ सरी माग्छु है पहिल्यै मैले म त मात्र नराम्रो शब्द प्रयोग गरेर गाली गर्नेहरूलाई लैलेमा लाग्नेहरूलाई मात्रै मैले भेडा बाख्रा भनेको है उहाँहरूलाई मात्रै भनेको है फेरि सरी मागेरै मैले यो शब्द बोलिरहेको छु है त्यो त्यत्रो नराम्रो शब्द युज गरेर गाली गर्दै गर्दा केटी मान्छेलाई मलाई त हेर्नुहोस् होइन हुकुम काट्नमा त्यो सुषमाको गल्ती छ थाहा थियो क्या मलाई त्यत्रा 6 जना मान्छे मरेको छ थाहा थियो क्या मलाई त्यो रेखा दिजुलाई पनि थाहा थियो क्या त्यो कुरा रेखा थापालाई थाहा थियो क्या तर उहाँले त्यही केटीको सपोर्ट गर्नुभयो नि किनभने चित्त दुख्यो क्या एज अ नारी भएको भएर चित्त दुख्यो क्या नारीको पीडा नारीलाई मात्रै थाहा हुन्छ के मैले पुरुषहरूलाई त गाली पनि गरेको छैन यार यो केसमा नारीको पीडा नारीलाई मात्रै थाहा हुन्छ उसले एज अ नारी भएर सोच्यो कुनै एउटा किशोरीलाई त्यति गाली खान्छ भोलि त्यो किशोरीले नराम्रो अप्रिय कुनै घटना घटायो सुसाइड गर्यो जेलमा छ त्यही पनि के गर्यो भने त्यसको जिम्मा भोलि कसले लिन्छ हिजो 6 जना मरेको थियो भोलि अर्कोको जिम्मा कसले लिन्छ भनेर उहाँले एउटा साथ दिनुभएको थियो मैले पनि त्यही कुरामा साथ दिएँ एज अ नारी भएको नाताले तिमीले मैले त हेर समाजसेविका तिम्रो नाम मैले कहीँ लिएको छैन समाजसेविका किनभने म कसैको पनि मानहानि गर्दिनँ होइन एउटा झन्डालाई छातीमा सजाएको थिएँ त्यसकै न्युमा एउटा अमेरिका जस्तो ठाउँमा बसेर नेपाली प्रडक्टलाई फिजाएर एउटा नेपालमा अमेरिकाबाट ट्रेन्ड लिएर आउने एउटा नारी सहनशील भन्दा नि साहसी नारी भनेर चिन्न चाहन्छु मलाई म साहसी नारी हो के प्रत्येक नेपाली सामन जुन एउटा तिमीहरूले एउटा नेपाली दाजुभाइ सुनिबक्सियोस् हजुरहरू दाजुभाइ दिदीबहिनीहरू अमेरिकाबाट हेरिरक्सेको सुनिबक्सियोस् होइन हजुरहरूले सायद एउटा पास्नीको ड्रेस चाहियो भने पनि कि त नेपालबाट मगाउनु पर्थ्यो कि त इन्डियन स्टोरबाट किनेर ल्याउनु पर्थ्यो कि त कोही नेपालीहरूले ल्याएर राख्नु भएको ठाउँमा लुच्छाचुडी तानातुन हुन्थ्यो कि त नर्मल कपडा लगाएर पास्नीको ड्रेस गर्नु पर्थ्यो क्या अहिले त कमसेकम तिर्सना बुढाथीको एउटा ट्रेन्ड बन्दियो धेरै पसलहरू खुले तिर्सना बुढाथीकोमा नपाए पनि अन्त पाउँछ मेरो पनि अहिले नेपालबाट प्लेन नउडेको भएर हो सामान स्टक भएको आउँदैछ यहाँ कतिजना मान्छेले मलाई पास्नीको ड्रेस बहिनी पास्नीको ड्रेस बिहेको ड्रेस भनेर कल गर्छिन्छ किनभने अहिलेको सिचुएसनमा सबै ठाउँमा सर्टेज भयो पास्नीको ड्रेस र हाम्रो बालबच्चालाई पास्नी गराउँदा हामीले बिहेलाई विधिपूर्वक गराउँदा हैन हामीलाई सबै सामान चाहिन्छ र राष्ट्रप्रेम चाहिँ एउटा कुरा फेरि
राष्ट्र प्रेम चाहिँ नेपालमा हुँदा भन्दा बढी विदेशमा बस्दा हुँदो रहेछ। म नेपालमा हुँदाखेरि मोडर्न ड्रेस लाएर हिँड्थेँ हैन, नेपालमा हुँदाखेरि चाडपर्वको मलाई पनि मतलबै हुन्थेन, नेपालमा हुँदाखेरि धर्मकर्मको मलाई मतलबै हुन्थेन है। तर अहिले चाहिँ मलाई मन्दिर जान मन लाग्छ, बिहान म मन्दिर गएर आएको छु, गुम्बा जान मन लाग्छ है। मलाई चाहिँ नेपाली प्रायः जसो टाइममा मैले चाहिँ ढाका टोपी पनि अगाडि राखिरहेको हुन्छु। म पुरै ढाका टोपी लाएर बसिरहेको हुन्छु, कोही बेलामा भिडियो बनाउँदा ढाका टोपी लगाइरहेको हुन्छु, नेपाली धोतीहरू लगाइरहेको हुन्छु, कुर्ता नै लगाउन रुचाउँछु। अनि चाहिँ यो राष्ट्र प्रेम चाहिँ तिम्रो सबैलाई थाहा होला यो कुरा। हामी चाहिँ विदेशमा बस्दाखेरि बढी आउँदो रहेछ क्या नेपालमा बस्दा भन्दा। पहिला कम नेपाली गीतहरू सुन्थेँ बरु म, हुन त म इङ्ग्लिस गीत त कहिले पनि सुन्दिनँ, नेपाली नै सुन्छु प्रायः सो। तर नेपालीमा पनि पहिला चाहिँ म सेलेक्टेड थियो, म चाहिँ एकदम आधुनिक गीतहरू बढी सुन्थेँ। अहिले चाहिँ म दोहोरी गीतहरू पनि जहाँ राष्ट्र प्रेमहरू धेरै झल्किएको छ, नेसनल सङहरू पनि सुन्ने भएको छ क्या। किनभने मेरो रगतमा नि राष्ट्र प्रेम झन् गाढा भएर आउँदो रहेछ क्या विदेशमा भएपछि। त्यस्तो मान्छेले कहिल्यै आफ्नो देशलाई अपमान गर्न सक्दैन, कहिल्यै पनि सक्दैन। गाली होइन, तालीले सम्मान गर तिर्सना बुढाथोकीलाई, तालीले सम्मान गर। मैले कुनै अपराध गरेको छैन। नेपालको झन्डा छातीमा राख्न पाउनु मेरो अधिकार हो। मेरो आमाको छाती चुसेर म ठुली भएँ कि होइन, त्यसमा फेरि आमाको छातीलाई पनि म सम्मान गर्छु, सँगै मेरो राष्ट्रको झन्डालाई पनि म सम्मान गरेर छातीमा राखेकी छु। अर्को कुरा बाँकी रह्यो त्यहाँ नाङ्गैतिर छातीमा राखेको भन्ने कुरा छ। त्यो नाङ्गैको केसमा चाहिँ झन्डा यहाँबाट बेरेर ल्याउँदाखेरि यो साइड ओपन भएको हो, त्यो नाङ्गो होइन ल, नाङ्गै हो इक्जाम्पल ल। तर मेरो नाङ्गो शरीरलाई चाहिँ मेरो झन्डाले छोपिरहेछ, मेरो लाजलाई मेरो झन्डाले छोपिरहेछ भनेपछि, एउटा नारीको लाजलाई हाम्रो चाहिँ राष्ट्रिय झन्डाले छोपिरहेछ भनेपछि गर्वको कुरा हो नि त। सल्युट गर्न, गर्वको कुरा होइन र गाइज? एउटा नारीको लाजलाई एउटा छातीमा गएर झन्डा बसेको छ, गर्वको कुरा होइन र? कसरी गाली गर्न सक्छौ भन त? गाइस धेरै बोले, मेरो भोइस नै सुक्यो है। म हिजोदेखिबाट सुतेको पनि छैन, पीडा भयो गाली देख्दाखेरि। यो मन रोइराख्यो, आँसु पनि सकियो, आँसु पनि उठ्यो मलाई अलिकता। नेपालीहरूको बोल्ने शैली देखेर हाँसो पनि उठ्यो। कसरी बोल्न सक्छ एउटा नारीलाई यति धेरै नीच ओडहरू, यति धेरै ओडहरू कसरी बोल्न सक्छ? हाँसो पनि उठ्यो। किन चेन्ज भएनौ नेपाली? किन तिमीहरूको बोल्ने शैली चेन्ज छैन नेपाली? आज विश्व कहाँबाट कहाँ पुगिसक्यो, किन बोल्नलाई तिम्रो भाषा सुध्रिएन नेपाली? अचम्म लाग्यो, हाँसो उठ्यो। केही समय म हाँसेँ पनि, तर सुत्न पनि सकिनँ। फेरि आँखा टल्ल हेरेर सुतेँ म, रातभरि आँखा टल्ल हेरेर सुतेको म हिजो तिमीहरूको कमेन्टले। र तिमी राष्ट्रसेवक दिज्यू, राष्ट्रसेवकजी हो, राष्ट्रप्रेमीजी हो, समाजसेविकाजी हो। अनि तिमी समाजसेविका भनेको सुन्दा पनि र एउटा नारी भएको कारणले गर्दा नि हाँसो उठ्यो क्या। कस्तो नारी हौ तिमी? एउटा नारीलाई गाली गर्दै गर्दाखेरि तिमी पनि हाँसेर बस्ने नारी, कस्तो नारी हौ तिमी? कस्तो समाजसेविका हौ तिमी? एउटा राष्ट्रको झन्डालाई छातीमा सजाउँदाखेरि तिमीले त्यही नारीको चरित्र हत्या गरेर पोस्ट गर्न सक्ने कस्तो खाले समाजसेविका हौ तिमी? तिमी देख्दा पनि अचम्मै लाग्यो मलाई। र तिमीहरू जनताहरू, स्पेसली अमेरिकामा बस्ने जनताहरू, अरू छोडिदेऊ, स्पेसली अमेरिकामा बस्नुहुने वरिष्ठ दाजुभाइहरू कसरी सपोर्ट गर्न सक्यौ तिमीहरूले चाहिँ? एउटा विदेश अमेरिका जस्तो ठाउँमा आएर, यति फ्रिडम कन्ट्रीमा आएर, यस्तो ह्युमन राइट्स भएको कन्ट्रीमा आएर कसरी तिमीहरूले चाहिँ सपोर्ट गर्न सक्यौ त्यो समाजसेविकालाई? अचम्म लागिरह्यो क्या। कस्तो हो तिमीहरूको मेन्टालिटी? अरे वाह दाजुहरू, अरे वाह दाजु बहिनी, दिदी बहिनीहरू, वरिष्ठहरू, तिमीहरू त पढे लेखेको भिआइपी मूर्ख रहेछौ क्या। म भन्दा पनि मूर्ख त तिमीहरू रहेछौ। म त मेरो शरीरलाई देखाएर इन्टरटेन गराउँछु पब्लिकलाई, म त पब्लिकको लागि म त सेवा गर्छु। तिमीहरू त पढे लेखेको भिआइपी मूर्ख रहेछौ। अरे वाह दाजुहरू, पढे लेखेका दाजुहरू, भिआइपी मूर्खहरू, वरिष्ठहरू, कसरी एउटा नारीको चरित्र हत्या हुँदै गर्दाखेरि तमासा हेरेर बस्न सक्छु? कति बोलौँ म? उसै धेरै बोल्छु भन्छन्,
अब बोल्दिनँ है, देखाउँछु अब चाहिँ। हाले गाइस, यो मेरो तिग्रा कति राम्रो छ, हेर न कति सेतो छ है। आहा, अब यो तिग्रामा राखेर यस्तो गरेर है यो झन्डा राख्न पाए त झन् कति राम्रो, मेरो बडीभरि नेपाली झन्डाले पेन्ट गर्न पाए त कति गर्व हुन्थ्यो होला मलाई, मेरो राष्ट्र कति प्रेम झल्किन्थ्यो होला होइन। बोल्नै छोडिदिएको अब त। कोहीले कमेन्टको रिप्लाई गर्नु हुँदैन, कोही हाँसिरहेछ, कोहीले लभ साइन पठाइराखेको छ, कोही रिसाइरहेछ गरेर मसँग रिसाइरहनु भएको छ। अब यो रिसाउने टोली चाहिँ सबै त्यो मलाई गाली गर्ने टोली, यो रिसाउने टोली चाहिँ न गरेर रिसाउने टोली चाहिँ सब त्यो हाम्रो वरिष्ठहरूबाट आउनुभएको टोलीहरू हो। 100% यो रिसाउने गर्ने टोलीहरू राष्ट्र सेवक होइन, त्यो वरिष्ठहरूको थ्रोबाट आउने मान्छेहरू हो। राष्ट्र सेवकले त रिसाउन सक्दैन। घर जाऊ नानी, सुत अब। दिजु जान्छु म घर। हिजो बेलुका पनि रातभरि सुतेको छैन शिशु, जानी अब। यहाँ के यहाँ मलाई यहाँनिर के कमेन्ट त अब गर्न मिल्दैन, पब्लिकमा छैन होइन। अनि यिनीहरू आफू भित्र गरेर रिसाएर बसिरहेछन् के, त्यो सबै वरिष्ठहरू क्या, पढे लेखेका महामूर्खहरू क्या यिनीहरू गरिरहेछन्। कि त भेडा बाख्रा दुइटै छ नि, कि त अरूको लैलैमा लाग्ने राष्ट्र प्रेमको नाममा। अरे वाह, नेपालीहरू देशलाई चेन्ज गर न, नेताको बारेमा बोल न। कहाँ तिर्सना बुढाथोकीको तिग्रा र छातीमा आएर अड्केर बस्या त नेपालीहरू? कहाँ तिर्सना बुढाथोकीको छातीमा के छ? त्यसले तिग्रा देखाइ कि देखाइन? त्यसले आज कतिवटा भिडियो हाली, त्यो लाइभमा आउँछ कि आउँदिन? त्यसले के गर्दै होलिन्? आज त्यो कहाँ गई होला भनेर चियो चर्चो गरेर बस्या त। राष्ट्रको लागि केही सोच न। उहाँ राष्ट्र नेताहरूले बेच्न थालिसके होला, के गर्न थालिसके, उहाँ राष्ट्रलाई कति राष्ट्र प्रेमको बारेमा सोच न नेपालीहरू। तिर्सना बुढाथोकीको पछि लाग्न छोड के, आफ्नो काम गर। काम छैन अहिले, लकडाउनमा घरमा छौ भने केही नयाँ कुरा सिकेर बस। मेरो लाइफमा इन्जोय हुन्छ भने केही समय मेरो लाइफमा पनि आएर इन्जोय गर। म पनि फेरि रमाइलो भिडियो बनाउँछु, कमेडी। हेलो गाइस, अनि गाइस सुन, यो मैले लगाएको कट्टु चाहिँ कस्तो छ आज? यो कट्टु पनि फेरि नेपालकै हो। हेर त गाइस, यो कट्टु कस्तो छ भन त? किताको कट्टु हो, हेर है। पसलमा मैले बेच्न राखेको, बिक्री भएन, नभएपछि आफैले लगाइदिएको। कस्तो छ भन त? यो तिर्सना भनेको चाहिँ रमाइलो गर्ने मान्छे हो क्या। त्यसको मतलब यो होइन कि मैले कट्टु कस्तो छ, मेरो तिग्रा कस्तो छ, मेरो त्यो कस्तो छ भन्यो मतलब त्यो होइन कि मलाई केही पनि थाहा छैन। I'm not a zero. From my side, for my family, I'm a hero. Don't judge others. कहिले पनि कुनै पनि नारीलाई जज नगरिदिनुस् ल वरिष्ठहरू। हस्त नमस्ते हजुरहरू वरिष्ठ। हैव अ गुड नाइट अमेरिका। अब फेरि अमेरिका भन्यो भने पनि अमेरिका भन्, अमेरिका त लेख्छौँ हामी नेपालीमा, अमेरिका भन्दै अमेरिका नै भन्छु मैले चाहिँ। हैव अ गुड नाइट अमेरिका, हैव अ गुड मर्निङ नेपाल, गुड आफ्टरनुन नेपाल। ओके, केही गुनासो छ तिर्सना बुढाथोकी प्रति? रिसा कति रिसाउँछस् हो, कति रिसाउँछस् हो, आमामामामामामा कति रिसाएको हो कि? मभन्दा बढी त यो रिसाउने रियाक्ट पो आयो त्यहाँ त। नेलिका रत्नदेवी नेपालमा चुला चौका गर्न बाध्य परिवारबाट ठुलो राष्ट्रमा पुगेर नेपालकै उत्पादित सामान चिनाउने र अन्य कुरामा पनि नेपाली ल झल्काउने नारी प्रति सम्मान। थ्याङ्क यू नेलिका, थ्याङ्क यू कान्छु। बिग लभ, बिग रेस्पेक्ट नेलिका, सल्युट नेलिका। तिम्रो राम्रो कमेन्टको लागि यो दिदीको तर्फबाट सल्युट। एक चुप्पा, भेरी नाइस। तिमी सानी छौ तर राष्ट्रको लागि, तर लेखन शैलीमा यति राम्रो भइसकेको छौ। गुड लक, तिमी माथि जान्छौ नेलिका। गुड लक नेलिका बहिनीलाई। उसलाई मैले राम्रोसँग चिन्दिनँ पर्सनली, ऊ जस्ट मलाई सपोर्ट गर्ने फ्यान जस्तै हो नेलिका होइन। सी इज ग्रेट। सेक ओए रिसाउने टोलीहरू, सेक नेलिका बहिनीको कमेन्ट पढ, सेक बुझ।
अरूलाई जज कहिल्यै गर्नुहुन्न। ड्रेस अपलाई लिएर आई रेस्पेक्ट यु एन्ड लभ यु अलवेज। थ्याङ्क यू नेलिका, लभ यु टु। जज ड्रेस अपलाई लिएर गरिँदैन के, जज गर्ने यहाँबाट मनबाट हो, मन हेर्ने हो। तृष्णा बुढाथोकीलाई नजिकबाट बुझ त। सधैँ मेरो एक्टिभिटिजहरू चर्चोहरू मलाई पिछा फलो गर त तिमीहरू। जस्तै मेरो टिकटकमा फलो गर। अलिकता म धेरै भिडियो चाहिँ बनाउँछु तिमीहरूलाई, कहिलेकाहीँ म इरिटेट चाहिँ गराउँछु टिकटकतिर पनि फेसबुकतिर पनि कहिलेकाहीँ इरिटेट चाहिँ गराउँछु। तर वरिष्ठहरूलाई मात्रै इरिटेट हुन्छ त्यो। नर्मली ढङ्गले हेर, मनबाट गएर हेर। जस्ट इन्टरटेनमेन्ट मैले गर्ने एक्टिभिटिज चाहिँ जस्ट इन्टरटेनमेन्ट। आइ एम ट्राइङ टु इन्जोय माइसेल्फ। आइ एम जस्ट ट्राइङ टु इन्जोय। जिन्दगी के छ र गाइस? आज कोरोनाले आज लाने हो कि भोलि लाने हो कसैलाई अत्तो पत्तो छैन। आज विश्वलाई आक्रान्त बनाइराखेको छ कोरोनाले। मैले तिमीलाई गाली गरेर के पाउँछु भन त? तिमीले मलाई गाली गरेर के पाउँछौ भन त? तिमीले आफ्नो फ्यामिलीको लागि सोच, परिवारको लागि सोच, राष्ट्रको लागि सोच, नयाँ कुरामा ध्यान देऊ। अब मेरो लाइफ तिमीलाई मन पर्छ आऊ इन्जोय गर, मन पर्दैन यो केटी यस्तै हो, यसलाई यो केटी नौटङ्की गरेर यसले भ्यू बटुल्छ भन, सर्लक्क अर्को वेमा लाग। आफूलाई जुन मनपर्छ, राइटिङतिर मनपर्छ कि स्टडी गर्न मनपर्छ कि होइन, तिमीहरूलाई राजनीतितिर मनपर्छ कि होइन, कसैलाई मुभी पनि हेर्न मनपर्छ, कसैलाई साथीभाइहरूसँग गफै गरिराख्न मनपर्छ, आफ्नो वेतिर लाग। अरूलाई जज कहिल्यै पनि नगर, कहिल्यै नगर। प्रिय मित्रहरू, प्रिय नेपाली, रेस्पेक्टेड नेपालीहरू, म रिसाएर तिमीहरूलाई भेडा बाख्रा पनि हे भने भेडा बाख्राको ओड म फिर्ता लिन्छु। लास्ट टाइम आएर भेडा बाख्रा नबनिदेऊ। र सबै आधा लुगा लाउनेहरू, सबै तिग्रा देखाउनेहरू गलत कहिल्यै हुँदैन। जज ड्रेसअपबाट नगर। यसरी जज गर त्यो मान्छेको मनसम्म पुग, नजिकबाट बुझ। हु इज तृष्णा बुढाथोकी, हु इज सी, हु इज हिम। नजिक जाऊ अनि मात्रै जज गर। कहिल्यै पनि अरूलाई जज गर्नु हुँदैन। बिफोर नोइङ हर, तिमीहरूले त अब अरू भयो मलाई गाली गर्ने मेरो हेटर्सहरूलाई त मैले केही पनि भनिनँ। अब म सपोर्टरहरूलाई भन्छु, मलाई माया गर्ने सपोर्टरहरू तिमीहरू पनि कति पटमूर्ख भन्छौ। मलाई टेक्स्ट गर्छौ, अहिले मेरोमा आएर टेक्स्ट चेक गर्यो भने मेरो 10,000 भन्दा माथि टेक्स्ट होला। आई लभ यु दिदी, आई रेस्पेक्ट यु दिदी, प्राउड टु बी यु दिदी भन्ने। तर त्यत्रो गाली खाइराख्दाखेरि दिदीले तिमीहरूले किन एक शब्द बोल्न सकेनौ? राष्ट्रको इस्यु बनेको भन् ठानेर होइन, राष्ट्रको इस्यु नै होइन त्यो। म कुनै आतंककारी नै होइन। मैले त नेपालको झन्डा छातीमा राखेको हो। यहाँ त राष्ट्रको इस्यु भन्दा पनि मेरो एन्टीहरूको इस्यु भयो के। मलाई मेरो जेलसीहरू, मेरो प्रगति देख्न नसक्ने जेलसीहरूले मलाई गिराउनको लागि गरेको इस्यु हो क्या त्यो त। तिमीहरू एकचोटि थिङ्किङ गरेर सोध त। होइन, देश विदेशमा उहाँ झन्डाको सम्मानको लागि मान्छेले मोजा बनाउँछन्, झन्डा सम्मानको लागि मान्छेले जुत्ता बनाउँछन्, बिक्नी लगाएर हिँड्छन्। दिस इज नथिङ। उसले त छातीमा राखेको छ। एकचोटि थिङ्किङ गर्नु पर्दैन? एकचोटि सोच्नु पर्दैन? मेरो फ्यानहरू तिमीहरू कसरी भन्छौ तृष्णा दिदी? अब कसरी मुख देखाउँछौ भन त तृष्णा दिदी? आई लभ यु, लभ यु, लभ यु, लभ यु, आइ एम बिग फ्यान अफ योर, आइ एम बिग फ्यान अफ योर। कसरी भन्न सकेको? कहाँबाट पताउने कि तिमीहरू मेरो फ्यान हो भनेर? अब दादाले के टाइप गर्छ थियो नि दिल दादाले? ल बहिनी धेरै टेन्स लिने होइन, बुझ्नेले कुरा बुझिहाल्छ न, बुझ्नेले कहिल्यै बुझ्दैन। आफ्नो गर्ने हो, खाने हो, कसले के भन्यो त्यसको पछि नलाग्नु, अगाडि बढ्दै जानु, कोही पछि लागेर केही हुँदैन। थ्याङ्क यू दादा, थ्याङ्क यू फर इन्करेज मी। यस, आई विल फलो माइसेल्फ, आई विल फलो माइसेल्फ। बट दादा किन हो म आजकल धेरै रुन्ची भएको छु के? कसैले के भन्यो कि आँसु आइहाल्छ। पहिला आँसु आउँथेन मलाई, आजकल के भयो के म यो अमेरिकामा यो बिजनेसको स्ट्रगलिङ हुन थालेदेखिबाट एक्लो भएर होला, सायद म फ्यामिलीबाट टाढा भएर होला। मेरो मम्मी ड्याडी फ्यामिली कोही पनि हुनुहुन्न नि त अमेरिकामा। एकदम एक्लै स्ट्रगलिङमा छु नि त म।
सायद दिल दादालाई पनि थाहा होला मैले त्यो यो लकडाउनको बेलामा मेरो सामान मुभ गर्ने बेला मैले दादालाई एकचोटि रिक्वेस्ट गरेको थिएँ, दादा सामान मुभ गर्न गाडीहरू केही पनि भएन कोरोनाको कारणले गर्दाखेरि मैले त दुःख पाएँ भने मैले हजुरलाई रिक्वेस्ट गरेको छु। तर हजुरको साथीले पनि उबरको मात्रै कुरा गरिसकेको थियो। आई मिन बिल्कुल एक्लै सङ्घर्ष क्या। तर पनि प्राउड टु मी। अब इङ्ग्लिस जानेर भनेर पनि गाली गर्छस् गाइज। यो इङ्ग्लिस मिलेन भनेर चाहिँ इङ्ग्लिस जस्ट अ ल्याङ्ग्वेज नट अ ट्यालेन्ट। मेरो ल्याङ्ग्वेज चाहिँ नेपाली हो। एउटा कुरा पोजिटिभ वेबाट हेर त, मलाई इङ्ग्लिस पनि राम्रोसँग आउँदैन, मैले कुनै जबहरू पनि गरेको छैन। जब त गर्छु, म अनलाइनतिर काम गरिरहेको हुन्छु होइन। तर पनि मैले बारटेन्डरमा कहिलेकाहीँ पार्ट टाइम जस्तै मैले काम गरेको थिएँ नि त पहिल्यैदेखिबाट, त्यसमा मैले अब मनी इन्कमको लागि। तर मेरो कपडा इनअफ व्यापार भएको भएर बिजनेस भएको भएर अहिले मलाई केही प्रब्लम छैन। 2-4जना बहिनीहरू अघि फोन गर्ने बहिनीहरू जस्तो मान्छेले चाहिँ मलाई जब बिजनेस दिइरहेछ क्या, इन्डाइरेक्टली बिजनेस दिइराख्नु भएको छ होइन। त्यही भएर मलाई चाहिँ जस भाडा तिर्नलाई खानलाईसम्म चाहिँ अब सबै पुग्छ। नेपालमा पैसा पठाएर मजाले सामान किन्न सक्ने पुग्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि मेरो बिजनेस बढिराखेको छ, माथि गइराखेको छ। त्यही भएर त्यति धेरै दुःख पनि मलाई छैन होइन। अहिले त झन् अब ट्रम्पले पैसा दिइराख्नु भएको छ होइन सबैलाई, झनै प्रब्लम छैन। तर चित्त चाहिँ मलाई कहाँ गएर दुख्यो भने दुःख पाएर होइन कि मैले नेपालको लागि यति पोजिटिभ थिङ्किङहरू गरिराख्दा पनि मलाई किन यति गाली गर्नुहुन्छ। जस्तै मेरो इन्टेन्सन गलत छैन भनिसकेपछि त्यो मेरो इन्टेन्सन गलत छैन, तर मेरो जनताले त्यो बुझ्दैन के, पोजिटिभ वेबाट हेर्दैन के। मेरो तिग्रा देखाउने इन्टेन्सन गलत होइन नि त। मलाई चाहिँ तिग्रा देखाउनुको मतलब तिग्रे त भन्दा हुन्छ समथिङ नराम्रो वर्ड के, RAVA ओ माई गड समथिङ वर्डहरू भनिराख्दाखेरि मेरो त्यो इन्टेन्सन होइन नि त। मन पर्दैन बहिनी, वाओ अलिकता सेक्सी वर्ड बोल्न मन लाग्यो भने सेक्सी यु लुक सेक्सी भन्न सकिन्छ। त्यो वर्ड मैले पचाउँछु। नाइस तिग्रा भन्न सकिन्छ, म पचाउँछु। एउटा नराम्रो काम गरेर खाने इक्जाम्पल है, यो फेरि नेगेटिभ वेमा नजाउँ, अब नेगेटिभ वेमा नजाउँ। कुनै एउटा बाध्यताले गर्दा कुनै नराम्रो काममा फसेकी नारीलाई त हामी सम्मान गर्नुपर्छ, किनभने उनी एउटा बाध्यताको कारणले गर्दा फसेकी हुन्छ। बाध्यता कारणले गर्दा नराम्रो वेमा हाम्रो एकजना वरिष्ठ बहिनीले फोन गर्नुभयो फेरि, त्यही भएर पज भएको। वरिष्ठ बहिनी लाइभ जोइन हो, ऊ पनि वरिष्ठ हो फेरि, मेरो फ्यान, बिग फ्यान। तर उसले त्यत्रो गाली खाइराख्दाखेरि टेक्स्ट गरिरहेछ, यहाँ टेक्स्ट आइरहेछ, दिजु हाउ आर यु के गर्दै भइसिन्छ यताउति भनिरहेछ। तर उसले त्यत्रो नेगेटिभ कमेन्ट आउँदा एकचोटि पनि रिप्लाई गरेको छैन पोजिटिभ वेबाट। कस्तो खाले फ्यान हौ तिमीहरू। अनि देखो एउटा नराम्रो कामतिर लागेको केटी पनि त्यो बाध्यताले गर्दा लागेको हुन्छ नि त। वी हेभ टु रेस्पेक्ट हर, वी हेभ टु रेस्पेक्ट एभ्रीबडी। दे हेभ राइट, अधिकार छ तिनीहरूले आफ्नो शरीरलाई कहाँ युज गरौँ, अधिकार छ तिमीहरूलाई, केटालाई पनि केटीलाई पनि। हाम्रो मानव अधिकार भन्ने एउटा हुन्छ के, फ्रिडम भन्ने एउटा हुन्छ। नेपालमा अलिकता कम छ। नेपालमा जुनसुकै घटना घट्दा नि केटीहरूलाई अलिकता निच राखेर नराम्रो शब्द युज गरेर गाली गलौज गरिन्छ। त्यो म मात्रै होइन के, हिजो मुख चिप्लेर वर्षा राउतले सानो कुरा चिप्लाउँदाखेरि आमामा अरूको रिस र गाली पछि लाग्छ भने यति सोच्नुहोस् कि हजुर तिनीहरूभन्दा माथि हुनुहुन्छ। त्यो त हो कान्छे। म त जसले मलाई नराम्रो शब्द युज गरेर गाली गर्नुभएको छ, जसले मलाई रिस गर्नुभएको छ, जो मेरोको पछि लाग्नु भएको छ, सबैभन्दा माथि चाहिँ म छु भन्ने मलाई यो गाली देखेर लाग्यो। बहिनीको वर्डलाई रिप्लाई गरेको है। तर मैले चाहिँ त्यो चाहिँ कहिल्यै सोचिनँ है आफूलाई चाहिँ। म एकदम सिम्पल छु, जसको पनि फोन उठाइरहेको हुन्छु, मेकअप पनि कहिले नि गर्दैन, सिम्पल नेचुरल क्या, सिम्पल एकदम गुड हार्ट क्या मेरो। तिग्रा देखाउँछु कुनै नेगेटिभ वेबाट होइन, खाइरहेको भिडियो हाल्छु कुनै नेगेटिभ वेबाट होइन। मलाई नौटङ्की गरेर चम्चाले खाना खाएर हाल्ने होइन, मैले हातले गम मुछेर खाएर भिडियो हालिदिन्छु।
म चाहिँ नेचुरल छु क्या गाइज आफ्नो हुन्छ मान्छेको आफ्नो तरिका हुन्छ क्या आफ्नो कोही तपाईँ फरक क्यारेक्टर हुन्छ ऊ फरक हुन्छ मलाई नेचुरल कुराबाट आफूलाई अगाडि बढाउन मनपर्छ यो कपालले पनि मलाई डिस्टर्ब हान्दैछ आज तपाईँलाई त्यो लाइफस्टाइल कोहीलाई के मनपर्छ कोहीलाई के हेलो म 40 स्ट्रिटमा आर्मी दाइ रे लोकमान छन्त्यालजी 40 स्ट्रिटमा आर्मी दाइ नमस्ते हजुर आर्मी दाइ हजुर सल्युट आर्मी दाजु आइपुग्नु भयो त्यहाँनिर दाजुलाई वेलकम छ है मेरो लाइफमा अनि जज नगर के तिमीले कसैले लगाएको ड्रेसमा कसैले खायो भनेर रिस गर्ने कोही रमाइलो गरेर हिँडेछ उसको हो अब मैले फलानुले त बिहा गरेर छोरा छोरी पाइसकी बच्चा पाए कस्ता राम्रा भन्ट्याङ बुन्डुङ छोरा छोरी लिएर हिँड्छन् ओ माई गड भनेर मारौँ मुझे मेरो मात्र जिन्दगी झन्डु भयो भनेर रिस गर्ने अब मेरा नि बेला आउला नि त मेरो लागि पनि राजकुमार होला नि त कोही आउला नि त मेरो नि टाइम छ नि त नआए पनि छुक्के एक्लै जिउन सक्छु नि त यत्रो लाइफ म एक्लो सङ्घर्षमा बित्न सकेँ अब म बाँच्न सक्दिनँ त सक्छु नि रिस्क गर्ने होइन के इक्जाम्पल मैले मेरैबाट दिएको है अरू पार्टीमा गएका छन् अहिले हेर कतिजना हेर है अहिले सुन है अहिले अमेरिकामा कोही बिचमा पुगेका छन् कोही कहाँ पुगेका छन् कोहीले मिठा खान्छन् कोही राम्रा लाग्छन् है कोही घुमेका छन् कोही कहाँ पुगिरहेछन् बिचमा गएछन् नाचिया छन् अब मैले तिनीहरूलाई रिस्क गर्ने त मेरो जिन्दगी झन्डु भयो म चाहिँ जहिले पसलमा बस्नुपर्ने नेपाली लुगा बेच्नुपर्ने मेरो जिन्दगी झन्डु भयो तर मरिहाल तँलाई चाहिँ घुम्नु पर्ने त खत्तम केटी तँलाई राम्री हुनु पर्ने त घुम्नु पर्ने त यहाँ जानु पर्ने यो त खत्तम केटी रहेछ त खत्तम केटी बिच जानु पर्ने तँलाई बीच गएर चाहिँ बिक्नी लगाउनु पर्ने तिग्रा देखाउनु पर्ने नाइट्रो देखाउनु पर्ने भनेर गाली दिने त अब मैले त्यसलाई रिस्क गर्ने त म त गर्दिनँ त म त खुसी हुन्छु त झन् म त इन्जोय गर्छु उहाँहरूको भिडियोमा वाउ या दिस इज लाइफ इन्जोय योर फुड नेभर नो कोरोनाको यस्तो बिगबिगी छ यार के रहेछ र जिन्दगी रमाइलो गरौँ हाँस खेलो खाडौँ कसैलाई जज नगरौँ नराम्रा अब्युजिङ वर्डहरू युज नगरौँ अब्युज हुन्छ त्यो वर्डहरू ह्यारेस हुन्छ को मान्छे फोनमा मस्तले सुनेर बसेको छ हेलो नमस्ते म फेसबुक लाइभमा छु फेसबुक लाइभमा तपाईँको भोइस मजाले गइरहेछ है प्राइभेसी चाहनुहुन्छ भने चाहिँ हजुर ल सबैलाई नमस्ते अरे उ त ह्याप्पी छ झन् लाइभमा कुरा गर्न पाउँदा ल सबलाई नमस्ते हजुरको तर्फबाट हजुर लोकमान छन्त्याल हो क्या हो सुन अब उहाँले भनिसिन्छ ल ल ल सुनाइस्यो हजुर है त्यतिसम्म त गर्दिनँ है मैले त कुर्दिनँ डन्ट वरी म कुर्दिनँ हामी पनि त्यही वर्ड नदोहोऱ्याउँ न हजुर हामी पनि त्यही वर्ड नदोहोऱ्याउँ है फेरि त्यो उ र हामीमा के फरक भएर उसले मलाई नेपालको झन्डा बोक्दै गर्दाखेरि चाहिँ तँलाई चाहिँ छाडी आइमा कुनै के तँलाई चुट्नु पर्ने के भनेर के गाली गरेछन् गाली दियो भने त नेपालीहरू त गालीमा विश्व प्रति यो नेपालीहरू सुनिछ न गालीमा प्रतिस्पर्धा भयो वर्ल्डमा भने नेपाली चाहिँ नम्बर 1 मा आउँछ गाइज कन्फर्म होला त्यो मात्रै हैन सुन्नुस् न जाटाहरू नेकपा एमाले र कांग्रेसको झन्डाले चाहिँ लगाउँछन् हैन तिनीहरू त्यसो भने म नेपालको झन्डा लगाउँछु तिम्रो त्यही माओवादीको लाओ कांग्रेसको लाओ एमालेको झन्डा लगाउँछु म जाटाहरू भने तिनीहरूलाई ए राजनीतिको नाउँमा नौटङ्की गर्नेहरू सुन अब यो दाजुको दाइ हो कि भाइ हो तपाईँ दाइ भाइ दिदी बहिनी के हो दाइ भाइ जस्तो जे भने हुन्छ म उहाँलाई चिन्दिनँ है नेपाली भाइ भनौँ है
त्यो पार्टीको झन्डा उठाओ, त्यही चाहिँ नेताहरूले लुट्छन्, अनि त्यही नेताहरूले लुट्यो, अनि ढुङ्गा हान, कमेन्ट गर, अनि फेरि चक्का जाम गर, बस। तिमीहरू कामै त्यति हो हजुर। काम गर्दैन, काम गर्ने मान्छे नराम्रो कमेन्ट गर्दै गर्दैन नि। काम गर्ने मान्छेले तिर्सना बुढाथेकीको तिग्रा तिर्सना बुढाथेकीको छाती हेरेर बस्ने फुर्सदै हुन्न। तिनीहरू छाती जन्मेको बेलामा आमाको मात्रै छोकाहरू ती कुकुरहरूले, त्यसपछि कहिले त्यो तिग्रा छाती देख्न पाएका छैनन्। ती बाउलाहरूले लेख्ने त्यस्तो कुराहरू देख्नै पाएनन् होला। जन्मेपछि तिनीहरू त्यो चिज भन्ने चाहिँ देखाएको छैन। के जाति भन्नु थियो नि तपाईँ लागेन, त्यस्तै के जाति थियो नि त्यो भेडा भएर तिनीहरू त्यो के जाति देखेको छ नि, जन्मेको बेला मात्र होला। हो त के लेखेका छन् नि। ओहो, कमेन्टमा गएर हेरिसो न तपाईँहरूले त्यो मेरो त्यो फोटो पोस्ट भएमा त्यो तपाईँले चिन्नु भएको छैन हाम्रो वरिष्ठ समाजसेविकालाई। नामसाम नलिनुहोस् है, चरित्र हत्या हुन्छ। नेपाली काङ्ग्रेस समाज, एमाले समाज, ती नेपालीहरू ती एमाले काङ्ग्रेसहरू ती नेपाली होइन हजुर। ती राजनीति गर्ने मान्छेहरू हुन्। त्यो नाम समाजसेविकाको नाम ओढेर राजनीति गर्दैछन् छन् भन्ने बुझौँ होइन त हामी। हजुर जे जसो भयो भने हजुरको भनाइलाई उत्तर दिएँ मैले। हजुर पनि कुकुर त नभनिस् नि त नि, चित्त दुखाइहाल्छ नि फेरि। भन्ने भएको होइन, तिनीहरूको तिनीहरूबाट चाहिँ त झन्डा उडिछ, तिनीहरूको त कट्टु उतार्दिन बेजतीहरूको। कट्टु नउतारौँ होला फेरि, बरु झन्डा त बरु छातीमा छोपिया छ, लाज छोपिया, कट्टु नै उतारिदिएपछि त बर्बादै होला त। वरिष्ठहरूको चाहिँ जानी ब्रदर। अब म जान्छु लाइभमा एकछिन कुराकानी गरिरहेको, सबै धेरैले हेरेर बसिराख्नु भएको छ। हाँसिरहेछन्, तपाईँ कुरा सुनेर हाँसिरहेछन्। सही हो, अघि नै गरेर रिसाउँदै थिएँ मेरो कुरा सुन्दा, अहिले हाँसिरहेछन्। घरमा यसो कुहिएर बसिरहेछ, हाँसेर मनोरञ्जन दिइरहेको मान्छेलाई त राम्रो भन्नु। कोरोना तिमीहरूलाई अब कोरोना नलाग्ने भयो। आज हाँस्दा हाँस्दा तिमीहरूको कोरोना भाग्ने भयो। त्यही त, हाँस्नेहरू त लाग्ने हुँदैन। हाँस्न पाउनुपर्छ। हामीले त्यसो नेपाली जनताहरू हाँसेकै हेरेर मन छ कि रोएको हेरेर मन छैन। ट्रु सबैजना हाँसिराख, लभ गरिराख। मन पर्दैन भने जज चाहिँ नगर, हेट त गर, जज नगर। तिमीहरूलाई कोही मान्छे मन पर्दैन भने उसको बाटो नै नजाऊ, वास्तै नगर्देऊ क्या। के छ र मरिलाने जिन्दगी, त्यसले पनि बिचरा आफ्नो जिन्दगी जिया छ नि होइन। मैले पनि आफ्नो जिन्दगी जिया छु। सही हो हजुर, सही हो। हजुरको नाम भन्न मिल्छ भने भनिदियो। हाम्रो सबै हाँसेर प्रतिक्रिया दिइराखेको मान्छेहरूले हजुरको नाम पनि थाहा पाओस्, त्यहाँनिर टाइप गरियोस्। प्रभाकर त्रिपाठीजी बोलिराख्नु भएको छ है हामीसँग। प्रभाकरजी थ्याङ्क यू प्रभाकरजी, हामीलाई हँसाउनु भएकोमा। लौ काले काले पनि रहेछ उहाँको नाम, काले भन्नै सजिलो होला हजुर। अब ल प्रभाकरजीलाई चाहिँ अब गोरेबाट हामी चाहिँ प्रभाकरबाट कालेतिर लगाउँ है हजुर। काले दिलवाले पनि हुन्छ भन्छ। काले दाई काले दाई काले दाई काले दाई दिलवाले हुन्छ अरे नि त काले दाई त। अनि काले दाईको बिहा भएन काले दाई? काले दाईको बिहे भएको छ कि छैन? काले दाई सिंगल छन् है गाइज, कतिजना सिंगल छ भनिहाल्नुहोस्। म त भाइ, मेरो त भाइ भन्नुहुन्छ, अब भाइलाई ताक्ने कुरा भएन क्या अरे। ए काले दाई दाई नै हुन्। भाइ नबन्ने होइन त हजुर। मेरो कट्टु कस्तो छ है गाइज, बेला बेलामा कट्टु पनि प्रशंसा गर्दै गरौँ है हजुर। यो कट्टु कस्तो छ है प्रतिक्रिया दिउँ।
गरेर दिउँ कि त गरेर दिउँ कि त लभमा दिउँ मेरो बारे मलाई गाली गर्न थाल्छन् त्यसको कटुको कुरा गरेर मलाई गाली गर्न थाल्छन् यिनीहरूले सही हो ओ माई गॉड गाइज म फ्र्याङ्क छु तर दिलवाली छु है म पनि थाहा छ नि तिमीहरूलाई गुड हार्टेड भन्छ नि मेरो हार्ट हुन्छ नि मेरो मुटु क्या हार्ट एकदम सफा छ है बी पोजिटिभ हो है हामीले रमाइलोको लागि कुरा गरेको त्यही हो नि अनि त्यही हो तपाईँलाई गाली गर्नेहरूलाई चाहिँ होइन तिनीहरूलाई चाहिँ ज्ञानै नदिउ के अरे बुझ्नु पनि यिनीहरूलाई फोकड भिडियो होइन भिडियोहरू गरेर पैसा दिनु पर्यो कि कहाँ फ्रीमा भिडियो ल्याएर कहाँ फ्रीमा लाइभ भइरहेको मान्छेहरूले पैसा तिरेर हेर्नुपर्छ कि टिकट गरेर हेर्नुपर्छ 390 त्यसपछि पो अनि त्यसपछि 1 भेट्नुपर्छ हो नि त हाँस ल हाँस गाइज हाँस्नलाई एकदम छुट छ है यो लाइभमा हाँसौँ फेरि हाँसौँ ल त दाजु हाँसौँ त कमेन्ट छैन किनभने रियाक्सन मात्रै गरिराख्नु भएको छ हाँसौँ न नेविका रत्ने बहिनीलाई भिनाजु चाहियो कि भिनाजु बनिदिने हो त दाजु ल भनेपछि नेविका साली पो तोक्ने रे त तिमीमा अगाडि बढ्नु पर्ने भयो त यहाँ त भिनाजु बन्दिन भन्छ खत्तम रहेछ नि प्रभाकर तिमी त अब मैले ज्वाइँ साहब भने है ज्वाइँ साहब हजुर ज्वाइँ साहब पनि भन्छ गाह्रो छ हजुर बिचरालाई मान हानेको पनि डर छ यता फेरि ओके जस्ट रमाइलोको लागि हामीले यस्तो कुरा है प्रभाकर गाइज अब प्रभाकरजीलाई एउटा नाम राखिदिउँ के नाम राख्ने होला मेन्सन गर त प्रभाकरलाई म 3टा नाम अप्सन दिन्छु है अब हेर प्रभाकर एउटा नेपाली अनम्यारिड लड्का जवान ह्यान्डसम लड्का जवान भनेर स्वीकार्नेहरूले लाइकको उनीहरू के अरे लभको साइन देऊ है लभको होइन प्रभाकर चाहिँ हाँसी मजाक गर्ने जस्ट रमाइलोको लागि यो बोल्दैछन् सायद झुटै बोल्दैछन् भन्ने रियाक्सन लाग्ने मान्छेले चाहिँ लाइक मात्र देऊ खासमा चाहिँ मैले म साँच्चै कुरा गर्नुपर्दा अघि न चाहिँ मैले तपाईँको टिकटकमा चाहिँ लाइभ देखेको थिएँ होइन हेलो हजुर टिकटकमा यसो अनि टिकटकमा हजुरको भिडियो हेर्दाखेरि मैले हजुरको सामान चाहिएको घरमा बिजनेसको कुराहरू आयो मेरो लाइभमा पो ल्याइदिनु भयो त लाइभमा आउँदैन त यसो म पनि अलिकति मनोरञ्जन दिइहालौँ न भनेर खासमा चाहिँ बिजनेसको कुराहरू फोन गरेको ए नो प्रब्लम अब त्यसो भए हामी अब राख्छौँ बिजनेसको कुरा हजुरले के सामान के मगाउनु लागिसक्यो हजुर हाँस्दै हुनुहुन्छ हाँस्ने प्रतिक्रिया भनेपछि फर्स्ट अप्सन प्रभाकरजी चाहिँ एकदमै ह्यान्डसम लड्के एकदम लक्का जवान अनम्यारिड अमेरिकाको के छ हजुर स्ट्याटस एकदम सिंगल स्ट्याटस अमेरिकाको सायद मलाई लाग्छ सिटिजन होल्डरै होइसिन्छ होला खाली छ है गाइज अब म्यारिज ब्युरो प्रभाकरजीको लागि म्यारिज ब्युरो पनि स्टार्टिङ भयो है हजुर हजुरलाई थ्याङ्कु I mean, you're telling a lot of good things about me. I'm not that handsome, but you told me I'm handsome. It's like advertising something that's not as good. You say, oh, it's really good, but it's not good. हजुरको भोइस मिठो छ हजुर ह्यान्डसम नहोला वी डोन्ट केयर हजुरको भोइस मिठो छ सबैभन्दा ठुलो कुरा भोइस मिठो हुनु पर्यो दिल सफा हुनु पर्यो द्याट्स इट दाजु ह्यान्डसम हुनु नै आवश्यक हुँदैन धनी हुनु नै आवश्यक हुँदैन तपाईको मन राम्रो हुनु पर्यो मनकारी अनि मिठो बोल्नु पर्यो सम्मान दिनु पर्यो सबैलाई हजुर बाँकी कुरा आफै मिल्छ हजुर सही हो पेटमा पाप छैन के रे अनि पेटमा पाप छैन मुखमा धर्म छैन नभन्नु न आम धार्मिक डोन्ट से लाइक दैट म एकदम धार्मिक छ है मुखमा धर्म छैन भन्नुको अर्थ के लाग्छ त्यो नराम्रो अर्थ नलगाइछ है म एकदम धार्मिक छ
नेपाली कोखरा पढाउनु पर्ने भयो होइन होइन म त धार्मिक छ है म एकदम धार्मिक छ है फेरि गड प्रेमी टाइपको छु है फेरि ओके पेटमा पाप छैन मुखमा धर्म छैन यो के अरे अर्को नेपाली यो जाँताहरूको बाल छैन ओहो यो मलाई गाली गर्नेहरूको बाल छैन मैले अलिकता त्यसलाई घुमाएर भनिदिएको है उहाँको ओडा अलिक स्ट्रेट भयो हजुर होइन जाँता बुझी भनेको त नेपालको फर्मल हो हाम्रो पार्लिमेन्टमा पनि चल्छ यस्तो अब चाहिँ बढी बोल्यो है प्रभाकरजी अब तिमीलाई कसैले मन पराउँदैन अब बढी बोल्यो अब राख तिमी अब तिमी लाइभमै इन्जोय गर पछि फोन सामान चाहियो भने अब सामानको कुरा गर्छौ भने गर अब त्यो के अरे अघि बोलेको दुईटा वर्ड चाहिँ नबोल हामी त्यही वर्डको कारणले गर्दा यत्रो लाइभमा यत्रो हङ्गामा भइरहेछ आज त्यही दुईटा वर्ड सहन नसकेर त्यही दुईटा वर्ड तपाईँ फेरि युज गर्दै हुनुहुन्छ भने के फरक भयो तपाईँ र उहाँहरू मलाई गाली दिनेहरूमा भनिस् त प्रभाकरजी Don't say again, okay? Don't say. Respect, okay? Respect people. We are in live. And respect me as well as. But ladies सँग कुरा गर्दै होइसिन्छ. So the whole point is I didn't know you were doing live, so I called you for some business, right? No worry. Okay, what do you need? What do you need? के को लागि कल गर्छौ? It's a business. I cannot talk in the public. Or it's okay, no problem. भोलि फोन गरिस् नि त है म घर जाने बेला भयो ब्रो. भोलि के चाहियो टेक्स्ट गरिस् नि त मलाई है. Okay, आज पनि अब यसो धेरै लाइभ दिउँसो भयो टिकट. हैन म अफ गर्छु, लाइभ अफ गर्छु अब. म हजुरलाई बाइ बाइ गर्छु है त हजुर. त्यसै गर्दा हुन्छ है मैले भने हेर्नु तपाईले टेक केयर, you know, be happy, we'll talk. You have my number, right? You call me sometime. I will never call you. I will never call you. सामान चाहियो भने भोलि दिउँसो कल गर्नु होला. Thank you so much. I like that. Look at that. Look. अलि बढी बोल्दो रहेछ केटा चाहिँ अलि रमाइलो मुडमा हुनुहुन्छ जस्तो छ. इट्स ओके. लामो लाइभ भयो. थ्याङ्क यू उमेश रजकजी, थ्याङ्क यू सो मच. बिग एप्रिसिएट. एकदम एप्रिसिएट गरेँ. धेरै मान्छेले मलाई हेरेर यति धेरै सपोर्ट गरिदियो. आइ एम टु ह्याप्पी भेरी ह्याप्पी, रियल्ली ह्याप्पी भयो म. धेरै मान्छेले हेरेर त साथ दिस्यो नि मलाई, जे भए पनि होइन साथ दिस्यो. वान्स अगेन म फेरि पनि यो भन्न चाहन्छु, रिसाएर है नेपालको वरिष्ठहरू पढे लेखेको भिआइपीहरू प्लिज हजुरहरूले सम्मान गरिदिसेन. एउटा भर्खर अगाडि बढ्दै गरेको एउटा केटी जाबु म बिचरा, म त हजुरहरूको अगाडि त भर्खरै फुल्न लागेको थुङ्गा जस्तै हो. एजले मात्रै धेरै होला तर म त बिचरा धेरै स्ट्रगलिङमा छु नि. मलाई रिस गरेर के पाउँदैन. देशको बारेमा सोच्नुहोस् है, राष्ट्रको बारेमा सोच्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्. हेर्नुहोस् हजुरहरूको कारणले गर्दाखेरि म हिजोदेखि रातभरि सुतेको छैन. मेरो स्वास्थ्य बिग्रिरहेछ बिकज अफ यु. गाली वर्ड कहिल्यै युज नगरिसियो. मन पर्दैन बरु शिष्ट भाषामा मान हानि नहुने तरिकाले चाहिँ. कसले फोन गर्यो? हेलो हेलो. ठिक छु नानु. म फेसबुक लाइभमा छु अहिले. एकजना फेसबुकसँग नि जोइन गरेर कुरा गर्नुपर्ने थियो. लाइभमा छु नि पुरै म त. तिमीले फेसबुक छैन तिम्रो? भन अघि नै के कुरा भन्न लागिरहेको थियो? तपाईको त खूब चर्चा भइरहेको थियो नेपालको झन्डाको बारेमा. के चर्चा भयो कान्छो? खै त्यसमा बुढा खोइ देश जस्तो गर्यो भनेर. के गाली गर्थे? अनि गाली गरिहाल्छु नेपालको झन्डा त्यस्तो गर्दा त. अनि के गरेर मैले नेपालको झन्डा? त्यस्तो होइन त दिदी, नेपालको झन्डाको त अब किने सबैले इज्जत राख्नुपर्छ यस्तो. त्यही त बेइज्जत कहाँ भएको छ? तिमीले हेरेछौ फोटो? मैले हेरेको छु. अनि कहाँ तिमीलाई कुन चाहिँ एंगल बेइज्जत लाग्यो? कसले भनेको? तिमी अमेरिकामा बस्छौ कि नेपालबाट फोन गरेको अहिले? यो नम्बर कहाँको छ? यो अमेरिकाकै नम्बर छ. अनि म कहाँ छु त? तिमीले कसरी सोच्यौ कि नेपालको झन्डाले शरीर छोप्न हुँदैन भनेर? त्यस्तो भन्न खोजेको होइन के दिदी, मैले भन्न खोजेको नि नेपालको झन्डाले शरीर छोप्दैमा तपाईँ अनि फेमस हुनुहुन्छ त. कुरो म फेमसको कुरामा नजाऊ.
नेपालको झण्डाले शरीर छोप्न हुँदैन भनेर नेपाल मात्रै होइन विश्वमा आफ्नो राष्ट्रको झण्डाले आफ्नो शरीर छोप्न हुँदैन भनेर कुन कानुनमा छ? त्यही पनि छातीमा। तपाईले हेर्नु न तपाईको फलोअर्सहरुले नि तपाईलाई कस्तो कस्तो कमेन्टहरु गरिरहेछ हैन? ओ कान्छी, त्यही केसलाई लिएर म लाइभमा छु अहिले। तिमी आफै पनि अननोन छौ यो कुरामा। अब अरूलाई गाली गर्नु त बेकारै हो। तिमी आफै मसँग फोनमा कुरा गरिराखेको छौ, तपाईको फलोअर्सले तपाईलाई गाली गरे दिदी यु डुइङ रङ। तिमीले त्यो भन्दा अगाडि सोच के चाहिँ रङ हो के चाहिँ राइट हो। पब्लिकले गाली पब्लिकमा तपाई पब्लिक हुनुहुन्छ हैन, एउटा नेपाली मिडियामा तपाई पब्लिक एउटा सेलिब्रिटीको हिसाबले हुनुहुन्छ भने कुनै पनि आजसम्म कुनै पनि नेपाली सेलिब्रिटीहरुले नेपालको झण्डालाई लिएर कसले गरेको छैन, कसले गरेको छैन। तिम्रो नेपाल होइन विश्वमै खेलाडीहरूले आफ्नो राष्ट्रलाई प्रतिनिधित्व गर्दा शरीरमा झण्डा राखेरै प्रतिनिधित्व गरेको हुन्छ। र तिमी अमेरिकामा छौ, विश्वमै चर्चित मान्छे मर्दाखेरि झण्डाले छोपिन्छ। बहिनी तिमीलाई ज्ञानको अलिकति कमी छ जस्तो छ। तिमी चाहिँ दिदीलाई फोन गर्न लायकको भएको छैन। ल भन तिमी होइन, तिमी एकचोटि पढ न त, बुझ न त, एकचोटि सर्च गर न त। विश्वमा झण्डालाई कसरी प्रतिनिधित्व गर्न सकिन्छ। आफ्नो छातीमा झण्डा राख्दाखेरि कहाँ चाहिँ अपमान हुन्छ झण्डाको। ल भन। मैले तपाईलाई नराम्रो वेबाट भनेको भए त दिदी तँ यस्तो गरिस् उस्तो गरिस् भन्दा छ। मैले त तपाईलाई एउटा दिदीको हिसाबले भनिरहेको छु कि म पनि हेलो हजुर नमस्ते त्रिजनाजी। नमस्ते। ए तपाईँ लाइभ बन्द भयो? म लाइभमै छु। ए लाइभ हुनुहुन्छ? नमस्कार नमस्कार। नमस्ते। तपाईँ पनि आफ्नो कुरा राख्नुहोस्। एउटा बहिनीले मलाई डिबेट गर्दै थियो, उसको कुरा सुन्दै थिएँ, तपाईँको फोन आयो, फेरि फोन काट्यो, उसलाई फेरि म कल ब्याक गरेर तपाईँहरू दुईजनालाई सुन्नु, तपाईँहरू दुईजनालाई एकछिन म फोन मर्च गर्छु है। दुईजनाले आफ्नो कुरा राख्नुहोस् है। त्यो अहिलेको बहिनीलाई पनि तपाईँको कुरा के हो राख्नुहोस्, म सुन्छु सँगै होइन। बहिनीलाई एकछिन कल मर्ज हुन्छ, एकछिन कल नकाट्नुहोस् है त, म पनि सुन्छु। म बहिनीहरूको सबको कुरा कल मर्च गराएर तपाईँहरूलाई पनि सुनाउँदैछु है। ल बहिनी ल हजुर दुईजना यहाँ फोनमा कल मर्च हुनुहुन्छ। ल डिबेट गर्नुहोस्, आफ्नो कुरा राख्नुहोस्। पब्लिक पनि हामीसँगै हुनुहुन्छ। म लाइभमा छु है। ल हजुर सबलाई नमस्कार है, सबैजनालाई नमस्कार। फेसबुक लाइभमा छु म। भन्नुहोस्। ल बहिनीको कुरा राख्दै हुनुहुन्थ्यो। ल पहिला भाइको कुरा सुन्नु। भाइ हो कि दाइ हो हजुर मेरो? ल पहिला हाम्रो सरको कुरा सुनौ न है। म सबैलाई के भन्न चाहन्छु भने होइन, मान्छेले जे लाओस् जे खाओस् नाङ्गे हिँड्नुहोस् लुगा लाएर हिँड्नुहोस्, त्यो मान्छेहरूलाई के को टेन्सन छ? कसैलाई दुःख दिएको छैन। अब होइन यहाँ कुरा चाहिँ यो लुगा ड्रेसको कुरा चाहिँ छोडिदियो, ठिकै छ, त्यो गाली खाओस्। यहाँ झन्डाको पनि कुरा आइरहेको छ कि तपाईँले झन्डाको मेरो फोटो हेर्नुभएको थियो। झन्डा मैले छातीमा झन्डा राखेर भिडियो बनाएको थियो, त्यसको सबभन्दा बढी यहाँनिर विरोध चाहिँ झन्डाको हो। झन्डाको विषयमा केही बोल्नुहोस् त, अहिले ड्रेसको विषयमा नबोल्नुहोस्। त्यो अघि नै एकजना भाइले भन्दै हुनुहुन्थ्यो त्यहाँ अघि सबैजना पार्टीको झन्डा बोकेर हिँड्ने कुकुरहरू हो भनेर। तिनीहरू त झन्डाको के छ, झन्डाको मतलब के थाहा छ तिनीहरूलाई? बाउले पकाएको बाउले कमाएको आमाले पकाएको खान्छ, फेसबुक चलाउँछ, फोनमा बस्छ, कमाइन खान्छ तिनीहरू। अब यो बहिनीको पनि कुरा सुन्नुहोस्। ल ल दाइ होइन भाइ, ल भाइ हजुरलाई के थाहा छ ल भन्नु के अरे हुन्छ। हजुर दुईजना डिबेट गर्छ। गलत जेपिटी वर्ड नबोल्नुहोस् त दाजु प्लिज है। जेपिटी वर्ड नबोल्नुहोस् है, कुरा सुन्नुहोस् एकअर्काको। ए दाजु हजुरले फोन काटिदिन्छ त, दुईटा मर्छ, फोन काट्न मिल्दैन नानु। तिमी कुरा गर, आफ्नो कुरा राख्नुहोस् न। कस्तो छाडा बोल्नु भएको दाजु हजुरले? छाडा नबोल्नुहोस् न। के नेपाली बना देखाउनु भएको? सुनेर बस्नुहोस् एकछिन दाजु। ल भयो म फोन काट्छु बहिनी, तिमीलाई फेरि फोन गर्छु। दाजुले अलिक छाडा। ल ल बहिनी भन। ल दाजु जानुभयो, जानुभयो त्यो
तपाईले मलाई किन कन्भर्सेसन नै मैले तिमीहरू म लाइभमा छु दुवैजनालाई मैले पब्लिकलाई सुनाउनको लागि तिमीहरूको फोन मर्च भएको हो हैन तपाईलाई मैले के नराम्रो भनेको छु अहिलेसम्म ल भन्नु भन्नुभएको छैन तपाईँ पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ राख्नुहोस् न भन्नुहोस् ल त्यस्तो हैन नि त उले कस्तो वर्ड युज गर्यो भने त्यही भएर काटेर गए त सक्यो त अब तपाईँलाई रिस उठ्यो ओ यहाँ सुन मेरो बहिनी सुन बहिनी तपाईँले नराम्रो भन्नुभएको छैन त्यो केटाले तपाईँलाई दुईटा वर्ड बोल्दा तपाईँलाई यति रिस उठ्यो भने मलाई कस्तो भयो होला सोच एकचोटि मलाई कस्तो भयो होला त्यति दुईटा वर्ड बोल्दा यो बहिनीलाई रिस उठ्यो भने मलाई कस्तो भयो होला मलाई कस्तो भयो होला फोन राखिदियो डराएर भन मलाई कस्तो भयो होला दुईटा वर्ड त्यो केटाले बोल्दाखेरि यो बहिनी यति रिसाई भने मलाई चाहिँ कस्तो भएको होला प्रत्येक मान्छेले मलाई त्यस्तै वर्डहरू बोलेको छ मलाई कस्तो भयो होला आज दुईटा वर्ड बोल्दाखेरि यो बहिनी यस्तो रिसाई तपाईहरु पब्लिकमा कुरा फेरि फोन गरिएले सुनौ यसको पनि कुरा हेलो भन तपाईलाई मैले के रङ भनेको छैन बहिनी सुन तपाईलाई त्यो केटाले दुईटा वर्ड बोल्दा रिस उठ्छ यस्तो रिस उठ्यो भने मलाई कस्तो भयो होला भन म पनि अमेरिकामा छु तपाई पनि अमेरिकामा हुनुहुन्छ त्यो केटाको मलाई इन्फर्मेसन दिनुहुन्छ कि नै मैले उसको फोन रेकर्ड गरिरहेको छु म अहिले भर पुलिसले गर्न सक्छु ल म त्यो मलाई उसको फोन नम्बर दिने तिमीलाई दिने अधिकार छैन बहिनी तिमी एउटा सानो कुरामा यत्रो डिबेट गर्छौ तपाई पनि अमेरिकामा हुनुहुन्छ म पनि कुरो अमेरिका र काँचुको कुरा हैन बहिनी कुरो अमेरिका र काँचुको कुरा हैन हामी नेपाली हो बहिनी आज 10 वटा कुरा 20 वटा कुरा मेरो बारेमा एभ्री नेपालीले मलाई नराम्रो शब्द युज गरेर गाली गर्दाखेरि म एक्लै मैले के नराम्रो गरेको छु बहिनी त्यसको बारेमा बोल अब नेपालको झण्डालाई कहाँ अपमान भयो सोध नेपालको झण्डालाई छातीमा राख्न विश्वमा कुनै पनि झण्डालाई आफ्नो छातीमा सजाउन पाउँछ बहिनी छैन होला छ होला त तपाई अरूलाई पब्लिकमा भन्नुस् न पब्लिकले पनि सुनिरहेछ यो कुरा र तिमीलाई पनि बुझ झण्डालाई छातीमा सजाउन पाउँछ बहिनी सुन तिम्रो आमाको छाती चुसेर तिमी जन्म्यौ मेरो पनि छाती हो एउटा केटा मान्छेको पनि छाती हो केटा मान्छेले छातीमा झण्डा सजाउन पाउँछ भने केटी मान्छेले पनि गर्छौ त किन गाली गर्छन् त मलाई किन डिबेट गरेछ किन गाली गरेछ तिमीलाई एउटा गाली गर्दाखेरि तिमीलाई नानो तिमीले मलाई सम्झाउँदै छौ दिदी यु डुइङ रङ तिमीले मलाई मिस्टेक गरिस् भन्दै छ हैन ल तिमीले गाली हेरेको छौ मेरो ल मैले मिस्टेक गरे ओके मिस्टेक गरे ल तिमीले मेरो गाली हेरेको छौ गाली हेरेको छौ पनि हेरेको छु तपाईको गरेको त्यो गाली देख्दै गर्दाखेरि तिम्रो मन कस्तो हुन्छ होला तिमी एकचोटी आफूलाई त्यो ठाउँमा राखेर हेर तपाईले मैले रङ गरेको थिए र तपाईले मलाई फेसबुकमा अर्को थर्ड पर्सनसँग जोडाउनु पर्ने केही थियो अहिले म फेसबुक लाइभमै छु तिमी अहिले पनि पब्लिकमा छौ अहिले पनि पब्लिकमा छौ के तपाई यु आर तिमीलाई मन पर्दैन भने तिमी अहिले पनि तिम्रो भोइस लाइभमा गइरहेछ जो बोलेको थियो त्यसको चाहिँ मलाई फुल इन्फर्मेसन चाहियो राइट नाउ तपाई किन भने मलाई राइट छैन तिमीलाई दिनलाई मलाई कसैको इन्फर्मेसन तिमीलाई दिनलाई मलाई राइट छैन बहिनी आई डोन्ट केयर योर रुल्स एन्ड रेगुलेसन बहिनी आई डोन्ट केयर आई डोन्ट केयर योर रुल्स मलाई राइट छैन कसैको पर्सनल इन्फर्मेसन दिनलाई मलाई राइट छैन र तिमीसँग डिस्कस गर्न पनि राइट छैन मलाई हामी सबै नेपाली सबै नै यही रहेछ यहाँनिर एउटा केटाले थोरै गलत वर्ड बोल्दा यो केटी यति रिसाई एउटा केटाले थोरै मात्रै वर्ड गलत बोलेको थियो यो केटीलाई अघि यति रिसाई भनेपछि मैले त यस्तो गाली वर्षा गाइज एकचोटि अघि फोन गर्ने बहिनीको ठाउँमा राखेर मलाई हेर्नुस् त यही गाली मलाई त एभ्री नाइट बर्सियो हिजो एभ्री मोमेन्टमा बर्सियो ओके गाइज
धेरै लामो भयो, धेरै कुरा भयो। हजुरको केही कुरा राख्नु छ भने कमेन्टमा राख्न सक्नुहुनेछ है। यहाँले कमेन्ट गर्न सक्नुहुनेछ, रियाक्सन मात्रै नदिनुस्। लाइभ पनि अड्किँदै आउँदै गरेछ, केही प्रब्लम छ जस्तो छ नेटवर्कमा। नानु तिमी एक्लै कराएर बसिरह हो, तिम्रो कुरा कसैले सुनेको छैन, तिमीले मेरो कुरा मात्रै सुनेको छौ। छैन मलाई कसैको नम्बर, कसैको मैले तिमीलाई भनेको छु फोन मर्छौ है बहिनी, तिमीलाई कुरा सुन्नु थिएन भने फोन काट्न सक्थ्यौ। मैले तिमीलाई पहिल्यै सोधेको छु बहिनी, उसको फोन आउँदाखेरि भनेकै छु नानु एउटा फोन आयो मलाई। यहाँ सुन बहिनी, मैले तिमीलाई के भनेको थिएँ अघि फोन आउँदा, पब्लिकमा रेकर्ड छ तिम्रो र मेरो कुरा। यहाँ सुन बहिनी, तिमीलाई मैले भनेको छु नानु फोन मर्च हुँदैछ भनेर। नानु तिमी एउटा नेपालीले अर्को नेपालीलाई पनिसमेन्ट गर्ने, सजाय गर्ने, त्यो गर्नेतिर नजाऊ बहिनी। तिमीले ल पढेको होला तर कसैलाई पनि यसरी प्रिटेन्ड नगर ल, यसरी ट्रिटिङ नगर ल कान्छु। आऊ पसलमा कि अहिले आऊ न, किन भोलि र, तिमीलाई वेलकम स्वागतम। के एनी प्रब्लम? सुन भाइ बहिनी, मैले तिमीलाई फोनमा कुरा गर्दा गर्दा यो त मलाई ट्रिटिङ गर्नको, यसले त यो लाइभबाटै पठाएको मान्छे जस्तो छ। यो लाइभबाट कसैले पठाएको जस्तो छ यसलाई। तँलाई यो लाइभबाट होइन, यो झन्डाको विषयमा बहिनी थाहा छ नानु, त्यही त तिमीलाई सबै, त्यही त नि तिमी सबै थाहा छ। तिमीलाई एउटा वर्ड बोलेको सुन्दा यति रिस उठ्छ भने त्यो नचिनेको मान्छेको नम्बर कसरी दिन सक्छु म, तिमीलाई भन त। नानी सुन, तिमी कस्तो खाले ट्रिटिङ हो यार। आऊ न पसलमा, तिमीलाई वेलकम छ नानु, आऊ न। होइन तिमी मलाई किन यति धेरै ट्रिटिङ गर्दैछौ नानु, किन, के दुश्मनी तिम्रो र मेरो? तिमीलाई गाली गर भनेको छु त नानु। त्यही त मैले त इङ्ग्लिस बुझ्दै बुझिन, के भन्यो त्यस्तो गाली त मलाई त आइरहेको छ। मलाई त नबोल, चुप लाग भनिरहेको छु त्यो केटालाई। भाइ त चुप लाग भनिरहेको छु मैले त। को हो म चिन्दा पनि चिन्दैन यार। गरिरहेको थिएँ, म लाइभमै छु अलरेडी, अहिले पनि लाइभमै छु होइन, म लाइभमै थिएँ। फोन जसको पनि उठाउँछु किनभने मेरो बिजनेस नम्बर हो यो होइन, जसको